Basically, till now we talk about the हामीले अहिलेसम्म हामीले पढेको कुराहरू चाहिँ के पढ्यो भन्दाखेरि चाहिँ we talk about the A class, B class, C class हैन हामीले A class, B class, C class को एउटा जुन एउटा क्लासिफिकेसन्सहरु छ या एउटा एड्रेस क्लास छ त्यो हेर्यौं त्यसपछि we talk about the range of address हैन we talk about the subnet that define a particular network and host part network or host part define गर्छ and then we talk about the what you call number of networks हरु कति आउँछ हैन and then we talk about the number of total address कति आउँछ हाम्रो कुनै पनि एउटा IP बाट and then finally we talk about the valid address भनेको चाहिँ तपाईको होस्ट कतिहरु आउँछ त्यो हामीले कुराहरु गर्यौं ओके सो अप टु नाउ वी डिड त्यति चाहिँ हामीले गर्यौं र त्यसमा अल्सो हामीले अर्को कुरा पनि इन्क्लुड गरेको भनेको चाहिँ वी टक अबाउट द नेटवर्क आइडेन्टिफायर बिट हैन नेटवर्क आइडेन्टिफायर बिट या तपाईको चाहिँ एउटा पार्टिकुलर हामीले एक क्लासमा कतिवटा नम्बर अफ नेटवर्क्सहरु चाहिँ पाउन सक्छौं भन्ने कुरा गर्यौं या अर्को कुराले बुझ्दाखेरि एउटा लिडिङ बिटको पनि हामीले कुरा गर्यौं किन यो रेन्जहरु चाहिँ क्याटेगोराइज गरेको यति नै 1 देखि 126 सम्म या 0 देखि 127 सम्म हैन सो अप टु नाउ वी हैन शेयर भन्नुको बेग्लै कुरा हो तपाईको चाहिँ प्रिन्टरमा आइपी लाग्नु भन्नु बेग्लै कुरा होला यस्तो हुन्छ यसो पनि गर्न सकिन्छ अब अहिले त तपाईको प्रिन्टरमा आइपी नै लाग्छ नेटवर्ककै थ्रुबाट कनेक्ट गर्न सकिन्छ अब शेयर भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै अब यदि तपाईको चाहिँ सिनेरियो कस्तो छ भने अब अहिले त तपाईको चाहिँ प्रिन्टरमै तपाईको चाहिँ एउटा नेटवर्क केबल कनेक्ट गर्न मिल्छ है बुझ्नुभयो नि सो त्यसैको थ्रुबाट एसेस गर्दा पनि भयो अर एल्स चाहिँ यदि अब तपाईले चाहिँ अब शेयरिङकै पार्टमा मात्रै मेजरली फोकस गर्ने हो भने फर एक्जाम्पल कुनै पनि एउटा तपाईले डेडिकेटेड एउटा जुन सिस्टम राखेको हुन्छ त्यसमा तपाईले एउटा प्रिन्टर कनेक्ट गर्न सक्नुहुन्छ आइ एम नट टकिङ अबाउट नेटवर्क केबल बट बेसिकली जुन तपाईको के भन्छ एउटा डाटा केबल हुन्छ प्रिन्टरसँग कनेक्ट गर्नको लागि त्यो कनेक्ट गर्न सक्नुहुन्छ एन्ड दिस मेसिन क्यान बी अन नेटवर्कमा हैन नेटवर्कमा एन्ड अदर डिभाइसेसहरु हुन सक्छ सो व्हाट यु क्यान डु तपाईको यहाँ चाहिँ प्रिन्टर शेयरिङ भन्ने हुन्छ फिचर आइपी एड्रेसहरु प्रोपर हुनु पर्यो अनि त्यसपछि तपाईले त्यो प्रिन्टर शेयर गर्न सक्नुहुन्छ यु क्यान इन्स्टल द ड्राइभर एन्ड अल अनि त्यो इभन यु क्यान शेयर द ड्राइभर्स अल्सो त्यो ड्राइभरहरु पनि अलोङ विथ द ड्राइभर भनेर शेयर गर्न सकिन्छ त्यसो गर्दाखेरि चाहिँ सबैले एक्सेस गर्न सक्छ है अर्को भनेको चाहिँ तपाईको अहिले चाहिँ अहिलेको तपाईको प्रिन्टरहरुमा चाहिँ नेटवर्क केबल इथरनेट केबलै लाग्छ हो त्यसको थ्रुबाट पनि गर्न सकिन्छ ओके सो यु क्यान डु एज पर योर चोइस हाउएभर यु वान्ट टु परफर्म त्यसो गर्दाखेरि चाहिँ तपाईको इच एन्ड एभ्री डिभाइसमा ड्राइभर चाहिँ हुनै पर्छ है प्रिन्टरको त्यो चाहिँ नबिर्सौं ड्राइभर चाहिँ चाहिन्छ आइदर तपाईले इन्डिभिजुअल शेयर गर्नुस् आइदर तपाईको प्रिन्टरलाई नेटवर्कमा कनेक्ट गर्नुस् एट द एन्ड यु विल गेट अ त्यही तपाईले चाहिँ के भन्छ अचिभमेन्ट चाहिँ एउटै नै हो अब सपोर्ट गर्छ भने नेटवर्क केबलले कनेक्ट गर्दाखेरि हुन्छ क्लियर सो त्यसरी तपाईले गर्न सक्नुहुन्छ ओके शेयरिङ भनेको चाहिँ तपाईको एउटा कुनै पनि हामीले फाइल फोल्डरहरु शेयर गरे जस्तै गर्ने हो भन्ने कुरा हो गर्न सकिन्छ ल सो यो भयो तपाईको हामीले नेटवर्कको प्याटर्नहरु पढ्यौं जसमा हामीले डिफल्ट क्लासहरुको कुराहरु गर्यौं हैन अब हाम्रो के छ भने तपाईको यसमा अब विल टक अबाउट द सबनेटिङ टुमारो भोलि हामी मेजरली चाहिँ हामी सबनेटिङको कुरा गर्छौं आज हामी एड्रेस डिप्लोयमेन्टकै हामी कुरा गर्न चाहन्छौं हैन So let me just go over here and let me open a particular device. Let me connect one of the connections, okay? That is like a किसिमले बुझ्दाखेरि मानव इन्टरनेट कनेक्सन भनेर बुझ्दा पनि भयो जे बुझ्दा पनि हुन्छ ओके एउटा इन्टरनेट कनेक्सन जस्तो मानव हामीसँग चाहिँ एउटा नेट चाहिँ के भन्छ एउटा नेटवर्क कनेक्सन चाहिँ हामीले ल्यायौं ओके यसरी सो लेट मी ओपन दिस यो चाहिँ हाम्रो के हो नेटवर्क कनेक्सन हो खासमा यो मेरो डिभाइससँग कनेक्टेड छ सो यसले पनि मेरो डिभाइसले जुन एड्रेसहरु रिसिभ गरिरा हुन्छ त्यति नै एड्रेसहरु रिसिभ गर्छ ओके सो बट लेट अस स्किप सम टाइम ताकि यो डिभाइसहरु अफ होस् त्यो भन्दा सुरुमा चाहिँ हामी सम प्यारामिटरहरुको कुराहरु गर्छौं ल जस्तै यो एड्रेसहरु हेरिसकेपछि अब जस्तै हाम्रो डिभाइसमा के हुन्छ त भन्दाखेरि I'll go to the network adapter over here कुनै मैले एउटा कनेक्सनलाई चेक गरे I will go to the properties and here I want to go to the IPv4 अब IPv6 को त हामीले कुरा गरेको छैन सो यहाँ नि के प्यारामिटर छ भने there is a address parameter subnet mask
default gateway, DNS. Okay, so I hope till now you are clear about IP address and subnet marks. Subnet marks ले चाहिँ नेटवर्क पार्ट र होस्ट पार्ट तपाईको डिक्लेयर गरिदिन्छ। सो त्यसको थ्रुबाट थाहा हुन्छ कि ओके यो तपाईको एउटै नेटवर्क हो भनेपछि मैले नेटवर्क सेम राख्नु पर्छ हैन। या तपाईको एउटा कुनै पनि आईपी एड्रेस त एड्रेस भइहाल्यो हैन, कुनै पनि हामीले एउटा फर्मेटमा एउटा आईपी लेख्न सक्छौं, तर त्यो पार्टिकुलर आईपी को कति पार्ट चाहिँ नेटवर्क हो र तपाईको चाहिँ कुन पार्ट चाहिँ हाम्रो के भन्छ होस्ट हो या तपाईको चाहिँ एउटा डिभाइसको एड्रेस हो त भन्ने कुरा चाहिँ हामीले वी नर्मली डिस्टिंग्विश बेस्ड अन द सबनेट मार्क्स और सबनेट मार्क्स हेल्प अन दैट है। त्यो चाहिँ तपाईको मेजर हुन्छ सबनेट मार्क्स। अनि अर्को भनेको चाहिँ अब डिफल्ट गेटवे छ अनि डीएनएस को कुरा छ। सो त्यो कुरा गरौँ ल। त्यो भन्दा सुरुमा लेट मी शो यु अहिले जस्तै तपाईको चाहिँ यहाँ जुन मेरो कनेक्सन छ, आई होप द डिभाइस अन भयो। यो रिबुट हुँदैछ, एकैछिन टाइम लाग्छ न, अन हुँदैछ। ओके, सो मैले के गरेँ भने त्यो भन्दा सुरुमा चाहिँ मैले गएँ फर्स्ट एउटा सिनेरियोको हामीले कुरा गरौँ। कस्तो सिनेरियो भने जस्तै तपाईसँग तपाईको नेटवर्कमा एउटा पार्टिकुलर तपाईले स्विचमा या तपाईको मोडेम राउटरकै स्विच पोर्टमा मोडेम राउटरमै भएका स्विच पोर्टमा कनेक्ट गर्दा पनि भयो, फरक छैन, या वायरलेस कनेक्सन भए पनि भयो, किनभने हामी अहिले एड्रेसिङको मात्रै कुरा गरिरहेका छौं है। So for example, you have a device and there is one more device. Okay, अर्को पनि एउटा device छ। This is your PC1, this is your PC2. They are connected on a switch. Particular एउटा तपाईको चाहिँ switchमा connected छ ल, like this. So what you are going to do, this is your particular lane network हो नि त तपाईको। अब यो lane network भन्दा अब बाहिर तपाईले चाहिँ you will set one of your what you call router and then you will connect it to your service provider. ISP भनेको तपाईको सर्भिस प्रोवाइडर हो है। सो भनेपछि अप टु नाउ चाहिँ तपाईको यहाँ देखि हाम्रो इन्टरनल यो हाम्रो इन्टरनल कनेक्सन हो। यो तपाईको डिभाइस यहाँनिर हाम्रो तपाईको चाहिँ एउटा कनेक्सन छ, लेन कनेक्सन छ भन्ने हामीले बुझ्छौं अहिले चाहिँ। सो के गर्ने भन्दाखेरि अब यो PC1 मा एड्रेस त दिनु पर्यो हैन। सो त्यसको लागि तपाईले के गर्नुभयो, एउटा पार्टिकुलर यु मेन्सन वान अफ एड्रेस, तपाईले कुनै पनि एउटा आईपी यहाँनिर दिन सक्नुहुन्छ। मेबी यु प्रोभाइड अब हामीले फ्यामिलियर लागिरहेको हामीले देखिरहेको एड्रेस। सो मैले दिएँ 192.168.1.5 है। अब एड्रेस दिइसकेपछि अब सबनेट चाहिन्छ भन्ने कुरा अब हामीले बुझेको छ। अब भनेपछि मैले के गरेँ तपाईको आई मेन्सन अ सबनेट मार्क्स अल्सो एन्ड द्याट इज बेस्ड अन अ क्लास। अब हामीले क्लासलेस एड्रेसको त कुरै गरेको छैन। सो 255 रहेछ, क्लियर। अब यो नेटवर्कमा बेस्ड हो भने मैले PC2 मा कम्युनिकेट गर्नको लागि मैले तपाईको चाहिँ कति आईपी लगाउनु पर्छ भन्दाखेरि मैले त अब मेरो के भन्छ सबनेट जुन छ त्यो सबनेटले डिफाइन गरेको जुन नेटवर्क छ त्यसैको आधारमा तपाईको चाहिँ एड्रेस लाउनु पर्यो नि त, कसमा PC2 मा पनि। अदरवाइज त भरे गएर तपाईको यो जुन कम्प्युटर 1 र कम्प्युटर 2 त कनेक्ट गर्दैन, किनभने सबैभन्दा सुरुमा जुन हाम्रो सिनेरियो छ त्यो सिनेरियोको आधारले हेर्दाखेरि PC1 र PC2 यो सेम नेटवर्कमा बिलोङ गर्छ। यो दुईटा भनेको त तपाईको लेन कनेक्सनमा बिलोङ गर्छ हो। सो भनेपछि मैले पनि PC2 मा एउटा आईपी दिएँ र यसमा चाहिँ मैले कति आईपी दिएँ भने अब यसमा हेर्ने भने हाम्रो यसमा नेटवर्क पार्ट छ अनि एउटा मात्र होस्ट पार्ट छ भनेपछि मेरो पनि यति नेटवर्क पार्ट भयो अनि एउटा होस्ट पार्ट हो भनेपछि नेटवर्क पार्ट त सेम हुनुपर्छ। सो द्याट्स व्हाई आई मेन्सन द एड्रेस एज 192.168.1 चेन्ज गर्न पाइएन। त्यसपछि अब अरु एट द इनको कुरा गर्दाखेरि यस्टरडे वी अल्सो टक अबाउट द नेटवर्क आईडी एन्ड द ब्रोडकास्ट आईडी हो। सो आई क्यानट गिभ द 0 and I cannot give the 255 in the int। त्यो चाहिँ मैले गर्न मिल्दैन भनेको भेरी फर्स्ट पोसिबल एड्रेस अफ अ नेटवर्क दिन मिलेन किनभने त्यो नेटवर्क आईडी भइहाल्यो र भेरी लास्ट तपाईको चाहिँ पोसिबल एड्रेस लास्ट एड्रेस अफ दैट पार्टिकुलर नेटवर्क चाहिँ दिन मिलेन किनभने त्यो ब्रोडकास्ट एड्रेस भयो भनेपछि त्यो भन्दा बीचको कुनै पनि एड्रेस मैले दिन मिल्छ। सो मैले दिएँ तपाईको 1.10 एड्रेसको। एड्रेस पछाडी अब सबनेट बिना त यो नेटवर्क पार्ट हो यो होस्ट पार्ट हो डिफाइनै हुँदैन, त्यही भएर मैले एउटा पार्टिकुलर के गरेँ तपाईको नेटवर्क पनि दिएँ, क्लियर। आई मेन्सन अ नेटवर्क अल्सो। सो भनेपछि तपाईको हामीले सबनेट पनि मेन्सन गर्यो। अब आई भनेपछि नाउ द PC1 एन्ड PC2 विल मेक द कम्युनिकेसन। वाइ? बिकज दे बिलोङ टु द सेम नेटवर्क। र हियर वी डोन्ट नीड टु गो विथ द गेटवे। हुन त तपाईको यहाँ गेटवेको प्यारामिटरहरु पनि कुरा आउँछ हैन, गेटवे यसमा पनि तपाईको गेटवेको कुराहरु आउँछ।
अब गेटवे बुझ्नुभन्दा अगाडि डिएनएस को पनि कुरा होला तपाईहरुले देख्नुभयो अनुसार, किनभने त्यहाँ त 4 वटा प्यारामिटरहरु डिफाइन थियो नि त। तर यो गेटवे र डिएनएस को अहिले मलाई आवश्यकता छैन। किन? किनभने I can directly make a communication from this PC1 and PC2 because they belong to same network and I have assigned the what you call same network address. एउटै नेटवर्क को मैले एड्रेस पनि दिएको छु, होस्ट पार्ट डिफरेन्स छ, सबनेट मार्क्स एउटै छ, नेटवर्क पार्ट एउटै छ, हैन? सो मैले के गरे भने I'll go over here, I'll go to the what you call ncpa.cpl to assign an address. Right now I'm in Windows 1. सो यहाँ अघि हामीले प्लानिङ गरे जस्तै एड्रेस दिनु पर्यो मलाई। सो कति दिने भन्दाखेरि यो 10 को रहेछ, यसले 10 को छोड्दिउँ। 192.168.1. कति दिए मैले, मानौ म दिन चाहन्छु 105, ठीक छ। गेटवे को कुरा आएको छैन है, म गेटवे दिने। ओके ओके, केही त्यस्तो इस्यु भयो भने सोध्नु होला। जस्ट हामीले एड्रेसको एउटा लेन बिचको कनेक्सनको कुरा गर्दै छौं। सो यसमा तपाईको के छ, यति मैले दिएँ हैन। सो लेट मी जस्ट से ओके। Right now I haven't assigned any gateway, any DNS. Okay, okay, okay. यो मैले assign गरेँ। I'll check it later. हामी confirm पनि हुन चाहन्छौँ, त्यही भएर एकछिनमा हामी चेक पनि गर्छौँ। So I'll go to the second device, that is Windows 2. Let me open the both of the device at once, okay, so that you will be much more clear. So this is your Windows 1 and this is your Windows 2. So I'll go to the Windows 2 and then let me assign the address again. Properties, IPv4, and let me just go over here and assign as per our planning, that is 1 dot हामीले 10 assign गर्ने प्लानिङ गरेको थियो and it's of C class obviously of 24 bit. Okay, then let me say okay and okay. Address लाग्यो, but we want to be sure नि त हैन, हामी sure हुन चाहन्छौँ, त्यही भएर I just want to open the command prompt र let me check the address, IP config. So there you can see I have assigned an address of 192.168.1.10 and I want to go on this side also. यो system मा पनि गए म र here यो एकदमै धेरै extend भएको छ, IP config, and here you can see it has an address of कति तपाईको 1.5 and we know that both of them belong to the what, के गर्छ दुईटै तपाईको सेम नेटवर्क मा बिलोङ गर्छ र हाम्रो कनेक्सन प्रोपर छ। हो त्यो कारणले मैले के गरे, I want to ping to 192.168.1.10. Yes, I'm getting response. मैले के गरिरहेको छु, रिस्पोन्स पनि गेट गरिरहेको छु भनेपछि कनेक्सन छ भन्ने बुझ्यो हैन। हाम्रो तपाईको के रहेछ, we have connection over there, connection छ। And let me try from this side also. I want to try to ping from this device to this one, Windows 2 to Windows 1 ल, that is ping 192.168.1.5. yes, यहाँबाट पनि डिसेबिलिटी छ। अब यो कसरी तपाईको चाहिँ एउटा पार्टिकुलर डिभाइसले गर्छ भन्दाखेरि के हुन्छ भने हामीले जहिले पनि एउटा रुटको कुरा आउँछ के डिभाइसमा, र त्यो तपाईको डिभाइस इन्टेलिजेन्ट हुन्छ ल। तपाईको ल्यापटपमा तपाईको एउटा जुन राउटरले गर्ने काम हुन्छ नि, त्यस्तै त्यस्तै काम गर्न सक्छ राउटर, तपाईको डिभाइसले पनि, कम्प्युटरले पनि। भनेपछि कम्प्युटरलाई फेरि राउटरको रिप्लेसमा राख्ने चाहिँ होइन, तर तपाईको कम्प्युटरले या इन डिभाइसले जोसँग हामीसँग कनेक्सन हुन्छ त्यो डिभाइससँग त्यो क्यापेसिटी हुन्छ कि इट क्यान डिटेक्ट वेदर द्याट बिलोङ्स टु सेम नेटवर्क अर नट। र त्यो कम्युनिकेसन गर्नको लागि उसले सबैभन्दा सुरुमा हेर्छ रुट भनेको। इफ यु वान्ट टु मुभ समवेयर, यदि तपाईको जुन लोकेसनमा तपाईँ बसिरहनु भएको छ र तपाईँ कहीँ जानु पर्यो, कुनै एउटा नयाँ प्लेसमा जानु पर्यो या कुनै तपाईको अलरेडी नोन प्लेसमा जानु पर्यो भने सबैभन्दा सुरुमा तपाईले के गर्नुहुन्छ नि, त्यो प्लेसमा जानको लागि कुन वे जाँदाखेरि हुन्छ त हैन। फर एक्जाम्पल तपाईको जुन लोकेसनदेखि ए तिर जानुपर्ने छ तर वे चाहिँ बी तिर जाने पकडेर त भएन नि त हैन, त्यो त हुँदैन। किन भन्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो, तपाईको वी नीड टु चुज द प्रोपर रुट। हामीसँग त्यो इन्फर्मेसन हुनु पर्यो नि त। तपाईले कुनै एउटा नयाँ प्लेसमा जान खोज्नु हुँदैछ र त्यो प्लेसको बारेमा तपाईले थाहा नै छैन, यु हेभ जीरो इन्फर्मेसन रिगार्डिङ द्याट भन्दा तपाई त्यहाँबाट जुन लोकेसनमा तपाई बसिरहनु भएको छ त्यहाँदेखि त तपाई कतै पनि मुभ गर्नुहुन्न नि त। किन? किनभने तपाईले कहाँ जाने नै थाहा छैन। क्लियर? सो भनेपछि हामीलाई चाहिँ के चाहियो, रुटको इन्फर्मेसन चाहिन्छ के। अब चाहे त्यो तपाईको लोकालिटीमा किन नहोस्, मेबी तपाईको जुन अहिले तपाई जुन के भन्छ रेसिडेन्टमा या तपाईको जुन घरमै बसिरहनु भएको छ त्यो घरदेखि तपाईको नेक्स्टमा नेक्स्ट नेबरकैमा जानु पर्यो भने पनि त्यो वे त थाहा हुनु पर्यो नि त हैन। नेबरमै जानु पर्यो भने वे त थाहा हुनु पर्यो कि। तपाई चाहे जुनसुकै ठाउँमा, आइदर त्यो नियर बाई होस्, आइदर त्यो तपाईको लोकालिटीदेखि फरक होस्, यु नीड टु नो द इन्फर्मेसन के।
सो त्यो चाहिँ यहाँ पनि हुन्छ ल सो भनेपछि हाम्रो जुन डिभाइस छ यो डिभाइसले एउटा तपाईको रुट राखेको हुन्छ सो वी क्यान से राउट प्रिन्ट के गर्ने तपाईको राउट प्रिन्ट गर्ने ल भनेको लेट मी सो द इन्फर्मेसन अफ रुट जुन उले इन्फर्मेसन्सहरु जुन राखेको छ त्यसको रुटको इन्फर्मेसन हेर्न मन लाग्यो के मलाई अब इन्टरफेसको लिस्टहरु छ भनेपछि उसँग कुन कुन इन्टरफेस छ भनेर भनिरहेछ हामी लुक ब्याक भन्छौं हैन यहाँ सफ्टवेयर लुक ब्याक इन्टरफेस 1 भनेर देखाइरहेछ अब यसलाई छोड्देऊ अब यो अलिकति धेरै नै फेरि लार्जर भएछ लेट मी मिनिमाइज है अलिकति मिनिमाइज गर्नु पर्यो लेट मी मेक 20 आई थिंक इट विल बी फाइन लेट मी एक्सटेन्ड इट ओके सो यहाँ चाहिँ तपाईको के हुन्छ अब यहाँ तपाईले वन बाइ वन इन्फर्मेसन हेर्न सक्नुहुन्छ ल अब यहाँ तपाईको सबै कनेक्सन्सहरु देखाइरहेछ यहाँ लेट मी जस्ट गो ओभर हियर यो प्रत्येक तपाईको डिभाइसमा यो इन्फर्मेसनहरु हुन्छ ल सो यहाँ हेरौँ है ओके सो यहाँ हेर्ने भने तपाईको फर्स्टमा देखाइरहेछ 127.0.0.0 क्लियर के छ 127. सरी यहाँ छ तपाईको 127.0.0.0 देखाउँछ ल यहाँ फर्स्टमा हो त्यसको तपाईको नेटवर्क मार्क्स कति अरे 255 भनेको 8 बिट को हो कम्प्लिट 8 बिट को हो त्यो कहाँ छ लिंकमा अनि चाहिँ गेटवे भनेको के हो अब सबैभन्दा सुरुमा बुझ्नु पर्यो गेटवे भनेको चाहिँ के हो ल सो गेटवे भनेको चाहिँ के हो भने अ पार्टिकुलर तपाईको जुन अहिले लोकेसनमा हुनुहुन्छ एउटा तपाईको हामीले गेटको कुरा गरे जस्तो के जस्तै लेट मी जस्ट डु वन थिङ लेट मी क्लोज दिस सो लेट मी अन्डरस्ट्यान्ड ओके सो के छ भने तपाई कुनै एउटा लोकेसनमा हुनुहुन्छ यु आर अन अ लोकेसन ए यु वान्ट टु मुभ टु अ बी एन्ड मेबी टु रिच टु बी यु हेभ डिफरेन्ट लोकेसन डिफरेन्ट वेजहरु हुन सक्छ यसरी कनेक्सन छ हैन मेबी यहाँ तपाईको सी को थ्रुबाट बी मा जाने पनि तपाईको हुन सक्छ है ओके यो छ भनेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईको के गर्नु पर्यो नि यु नीड टु डिसाइड के कहाँ जाने भन्ने कुरा आउँछ नेक्स्ट कहाँ जाने भन्ने कुरा आउँछ भनेपछि व्हाट इज योर एक्जिट पोइन्ट अब यो तपाईको एक्जिट पोइन्टको एउटा नाम रहेछ तपाईको मैले दिए एबी भन्ने नाम दिए त्यसको दिए मैले एसी भनेपछि आइदर यु नीड टु गो टुवर्ड्स द एबी or towards the AC. Okay. So this is your gateway actually. So exit point भयो के बुझ्नु भने अब यसलाई पनि मैले अलिकति इलाङ्गेट गरेर अब यसलाई पनि छोड्दै अलिकति लार्जर हामीले कुरा गरौँ किनभने गेटवे चाहिँ डाइरेक्टली कनेक्टेड जस्तो नै हामीले देख्यो हैन सो कस्तो कुरा हुन्छ नि लेट मी रिमुभ दिस सो मेबी फर एक्जाम्पल देयर इज ए यु वान्ट टु रिच टु अ एउटा पार्टिकुलर डेस्टिनेसन र कुनै पनि तपाईले डेस्टिनेसनमा रिच गर्न चाहनुहुन्छ एन्ड टु रिच दैट देयर इज 1 2 and 3 path and there is a 4 also and there is a 5th also clear यस्तो एउटा कनेक्सन छ ल सो डिफरेन्ट तपाईले चाहिँ पोइन्टहरु क्रस गर्दै के गर्न सक्नुहुन्छ डी मा रिच गर्न सक्नुहुन्छ यो रहेछ नि भनेपछि तपाई यहाँबाट इनिशिएट गर्न चाहनुहुन्छ बट यु हेभ 3 वेज भने अब के गर्नु पर्यो कहाँ जाने त 1 मा जाने 2 मा जाने एकैचोटी तपाई डेस्टिनेसनमा जानुहुन्न के you need a particular gate एउटा गेटबाट एक्जिट त हुनु पर्यो नि त पहिला एउटा वे त चाहियो नि त सो दैट इज अ गेटवे त्यसलाई नै हामी के भन्छौं गेटवे भन्छौं कहाँ जाने के एक्सन लिने भन्ने कुरा आउँछ सो तपाई के गर्नुहुन्छ मानौ फर एक्जाम्पल तपाईले एबोभको रुटलाई चाहिँ एज अ बेस्ट प्यारामिटर मानेर जानु हुँदैछ भने या मानौ 2 बाट जाँदा छिटो भयो एउटै मात्रै लोकेसन क्रस गरेर जानुपर्छ क्विक भयो भन्ने कारणले तपाईको के भयो अहिलेको लागि मानौ 2 इज योर गेटवे यो हुन्छ ल सो भनेपछि नर्मली हामीले एज अ नेटवर्कमा डिफाइन गर्दाखेरि चाहिँ एउटा कुनै पनि तपाईको चाहिँ पार्टिकुलर नेटवर्कबाट व्हेन यु ट्राई टु रिच टु अ डिफरेन्ट नेटवर्क एउटा डिफरेन्ट नेटवर्कमा तपाई रिच गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ यु नीड अ पार्टिकुलर गेटवे टु रिच दैट मीन्स यु नीड अ पार्टिकुलर मिडियम एउटा पार्टिकुलर के चाहियो मिडियम चाहियो जसको थ्रुबाट पास गरेर चाहिँ तपाई त्यहाँ पुग्नुहुन्छ जुन त्यो मिडियम हामीले राख्छ त बेसिकली वी हेभ राउटर हैन अब त्यो तपाईको राउटरमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ इन्फर्मेसन्सहरु हुनु पर्यो र इभन अन योर डिभाइस अल्सो इट हैज अ क्यापेसिटी टु व्हाट यु कल डिफाइन क्यापेसिटी हुन्छ वेट अ सेकेन्ड है भन्नु त सुरज सर म्याम नमस्ते हजुर
म्याम म भर्खरै मलाई हजुरको टिमबाट कन्फर्मेसन आएको थियो होइन हजुर यो हजुर जोइन गर्नु भनेर अनि एउटा डेमो क्लास लिनु भएको थियो सरी मैले बिचमा इन्टरफेयर गरेँ यु वेयर इन अ फ्लो अफ लर्निङ होइन जस्ट म्याम हजुरले के एक्सप्लेन गर्नु खोज्नुभएको म आई जस्ट कन्सन्ट्रेट भनेर तपाईँ कुन फिल्डबाट हुनुहुन्छ आइटी फिल्डबाट हुनुहुन्छ नन आइटी फिल्डबाट हुनुहुन्छ म आइटीबाटै हो म्याम अहिले के गर्नु हुँदैछ रिसेन्ट टाइममा म अहिले आइटी अफिसर छु अनि अहिले म मास्टर्स गरिरहेको छु है स्लिङटन कलेजमा आइटी नैबाट आइटीमै हो मेरो साइबर ओके सेक्युरिटीमा हो ओके भनेपछि हामीले आज चाहिँ तपाईँको डिस्कसन गरेको भनेको चाहिँ अगाडि हामीले एड्रेसिङको कुराहरू गर्दैथ्यौँ सो वी आर जस्ट ट्राइङ टु डिफाइन रिगार्डिङ द गेटवे ल गेटवेको कुराहरू गर्दैछौँ हामी हजुर नेटवर्क गेटवेको कुरा हजुर हजुर गर्दैछु है ए नेटवर्क हुन्छ गेटवेको कुरा गर्दैछौँ अहिले चाहिँ सायद बुझ्नुहुन्छ होला कोर्सको बारेमा त्यस्तो इन्फर्मेसन्सहरू चाहिँ म एट द एन्ड अफ द क्लासमा तपाईँलाई दिन्छु ल ए हुन्छ र म्याम स्योर स्योर म्याम हुन्छ ओके अनि क्यारी अन म्याम त्यसपछि हस् ओके अनि त्यसपछि तपाईँको जुन बाँकी रहेको क्लासेस अगाडि हामीले गरेको क्लासेसहरूको के गऱ्यौँ त्यो कुराहरू पनि म एट द एन्ड दिन्छु सो फर्स्ट यो क्लास कम्प्लिट गरिसकेपछि है ओके स्योर म्याम स्योर ओके त्यस्तो केही डाउट भयो भने सोध्नु होला ओके स्योर म्याम स्योर प्लिज क्यारी अन ओके सो हामीले यहाँनिर कुरा गर्दै थियौँ तपाईँको के को बारेमा भने चाहिँ हामीसँग चाहिँ एउटा तपाईँको के चाहियो एउटा प्रोपर एक्जिट पोइन्ट हामीलाई चाहियो कि कसरी जाने त भन्ने कुरा हामीलाई चाहिन्छ र त्यसैलाई नै हामीले तपाईँको गेटवे भन्छौँ र एउटा गेटवे भन्ने बित्तिकै यु सुड हेभ इन्फर्मेसन क्लियर के हुनुपर्छ गेटवे तपाईँको एउटा डिभाइस पनि हुनसक्छ तपाईँको गेटवे भनेको थियो तपाईँको कहाँ जाने होइन र त्यो तपाईँको इन्फर्मेसन गेटवेसँग हुनुपर्छ मानव फर इक्जाम्पल तपाईँ वान एबाट टूमा जानुभयो तर यो गेटवेमा फेरि यो डीमा पुग्ने इन्फर्मेसन थिएन छ यसले एमा आउँदाखेरि चाहिँ लोकेसन एमा आउँदाखेरि चाहिँ तपाईँले कसैले के भनिदियो भने टूमा गयो भने अनि त्यसपछि टूमा जाने अनि त्यसपछि तपाईँ डीमा जानुहुन्छ भनेर भन्यो तर टूमा आउँदाखेरि फेरि टूलाई थाहा नै थिएन को त डेस्टिनेसन भन्ने कुरा यो डेस्टिनेसनको बारेमा उसलाई नलेजै थिएन भने फेरि तपाईँ के हुन्छ यहीँनिर तपाईँको जुन इन्फर्मेसन छ त्यो त्यहीँ ड्रप हुन्छ ल भनेपछि गेटवे भनेको चाहिँ एउटा तपाईँको सोर्सदेखि डेस्टिनेसनमा पुग्नको लागि अब त्यो पोइन्ट वाइज तपाईँको डिफ्रेन्ट भएर जान्छ कि होप बाई होप डिफ्रेन्ट भएर जान्छ फर इक्जाम्पल एमा तपाईँको इन्फर्मेसन भयो वानमा जाने अनि त्यसपछि वानको वे हुँदै तपाईँ डेस्टिनेसनमा जानुहुन्छ भन्ने इन्फर्मेसन भयो सो एले तपाईँको वानमा पुग्यो क्लियर फर्स्ट पाथमा पुग्यो त्यसपछि वानमा गइसकेपछि वानसँग इन्फर्मेसन रहेछ सो टु रिच टु द डेस्टिनेसन यु निड टु गो टु द 4 सो यु मुभ टु द 4 अब तपाईँको प्याकेट के भयो वानबाट पास भएर फोरमा गयो तर फोरमा पुगेपछि फेरि के भयो तपाईँको उसलाई चाहिँ थाहा नै छैन डेस्टिनेसनको बारेमा नाउ प्याकेट के भयो ड्रप भयो तपाईँ डेस्टिनेसनमा पुग्नुहुन्न कि सो बेसिकली गेटवे इज अ वे तपाईँको एउटा राउट टु रिच फ्रम अ नेटवर्क टु अ नेक्स्ट नेटवर्क अब अहिलेको लागि चाहिँ हामी के गरिरहेछौँ भने वी आर ट्राइङ टु डिफाइन अ पार्टिकुलर एक्जिट पोइन्ट अर द नेक्स्ट स्टोप भनेर बुझ्दा पनि हुन्छ कि म नेक्स्ट के गर्ने त त्यहाँ पुग्नको लागि मैले नेक्स्ट एक्सन के लिनुपर्छ त्यसैलाई नै हाम्रो के भन्छ गेटवे भन्छ एक्जिट पोइन्ट भन्छ होइन नेक्स्ट स्टोप भनेर भन्छौँ सो वी कल डिफ्रेन्ट नेम्स है त्यो हुन्छ तर अब रिच गर्नको लागि फेरि गेटवे नै मेरो मैले जुन गेटवे दिएको छु त्यो नै मेरो कम्प्लिटली रिस्पोन्सिबल हुन्छ भन्ने चाहिँ भएन फेरि भरे गएर गेटवेलाई थाहा छैन तपाईँमा चाहिँ के छ उसलाई पास गर्ने तर गेटवेमा चाहिँ के छ गेटवेलाई थाहा नै छैन ऊ त्यहाँ रिच गर्नको लागि भने उसले कम्प्लिटली के गरिदिनु भयो फेरि प्याकेटै तपाईँको ड्रप गरिदिनु भयो सो कम्युनिकेसन हुँदैन ल इट्स अ लेयर 3 है सो त्यो हुन्छ ल आइपीको हामी कुरा गर्दैछ त कम्प्लिटली लेयर 3 हामीले कुराहरू गर्दैछ अहिले हामीले अरू लेयरहरूलाई डिस्क्राइब गरेको छैन र हामीले ओएसएम मोडल पनि पढेको छैन सो आई डोन्ट वान्ट टु गो डिप डाइभ अन द्याट है अहिले चाहिँ रिसेन्ट टाइममा चाहिँ त्यो चाहिँ नर्मली लेयर 3 मा वर्क गर्छ ल गेटवे भन्ने बित्तिकै सो त्यो भयो भनेपछि तपाईँको के भयो यो आइपीको हामीले कुरा गर्दाखेरि चाहिँ एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जाँदा हामीलाई गेटवे चाहियो एन्ड इभन इफ यु वान्ट टु गो अन द सेम टु सेम नेटवर्क अल्सो सो यो डिभाइस निड टु नो कि तपाईँको डिभाइसलाई आफ्नै नेटवर्कमा जानको लागि पनि उसलाई के हुनुपर्छ इन्फर्मेसन थाहा हुनुपर्छ कि त्यो मेरो नेटवर्कमै हो कि या मेरो आउट अफ द नेटवर्क हो भन्ने कुरा चाहिँ कसरी थाहा भयो तपाईँको सबनेटले डिफाइन गरिदिन्छ फर्स्टमा होइन जस्तै फर इक्जाम्पल एउटा आयो 192.168 डट तपाईँको 1.5ले यो 24 बिटकोले कम्युनिकेसन गर्न चाहँदैछ 192.168.2.10लाई यो 24 बिटको छ भनेपछि 24 बिट भनेपछि उसको नेटवर्क आइडी उसको यसको नेटवर्क आइडी यति अब तपाईँको पिसीले के भन्यो फर्स्टमा एउटा मेसेज आयो जेनेरेट गर्यो उसले भन्दैछ म 2.10 मा जानुपर्ने उसले के गर्छ सुरुमा उसले हेर्यो मेरो नेटवर्क यति उसको नेटवर्क यो किनभने वी हेभ अलरेडी तपाईँको पार्टिकुलर सबनेट त हुन्छ जसले नेटवर्क पार्ट र होस्ट पार्ट डिफाइन गरिदिन्छ भनेपछि उसले के बुझ्यो डिफ्रेन्ट नेटवर्क अब उसले के गर्छ
मलाई यो डिफ्रेन्ट नेटवर्कमा जानको लागि त्यो इन्फर्मेसन छ कि छैन त, हैन? त्यो भन्दा सुरुमा त्यो इन्फर्मेसन हेर्नुभन्दा सुरुमा अर्को कुरा के पनि थाहा भयो भने यो मेरो नेटवर्कमा चाहिँ छैन। ओके, यो मेरो नेटवर्कमा चाहिँ एक्जिट गर्दैन। अब एउटा नेटवर्क भनेको के, हामीले पार्टिकुलर स्विचहरू राखेको हुन्छ, हामीले कनेक्ट गरेको हुन्छ, एउटा कम्प्लिट तपाईँको एउटा लेयर टू जुन कनेक्सन छ त्यो एउटा नेटवर्क, एउटा सिंगल नेटवर्क भयो कि फिजिकल हेर्दाखेरि चाहिँ त्यति देख्यो भनेको स्विचमा कनेक्टेड जुन डिभाइसेसहरू छ त्यो एउटा तपाईँको के भयो, एउटा नेटवर्क भयो हैन। अब जस्तै मैले यो अर्को नेटवर्कको कुरा गरेँ भने तपाईँको यहाँ पनि सम डिभाइसेसहरू होला, सो यहाँभरि उसले एउटा नेटवर्क देख्यो, यहाँभरि उसले के गर्छ, एउटा नेटवर्क देख्छ ल, भनेपछि उसले के भन्छ यो मेरो नेटवर्कमा आइदर त्यो तपाईँको डेस्टिनेसन अब यो 2.10 भने चाहिँ यो सेकेन्ड डिभाइसमा राखे पनि कम्युनिकेट हुँदैन। किन हुँदैन? किनभने एउटा पार्टिकुलर तपाईँको चाहिँ जुन हामीसँग यो बिलङ गर्ने तपाईँको सबनेट छ नि, त्यो सबनेटको उसले नै कम्युनिकेट गर्न सक्ने एड्रेस एउटा गेटवे हुनुपर्ने हुन्छ कि। यदि एले यहाँसम्म उसले यो त एउटा सिंगल एउटा लिङ्क हो नि त, र यो केबल हो, केबलले त फेरि बिचमा आएर तपाईँको त्यस्तो कुनै पनि, केबलमा त झन् तपाईँको बाइनरी फर्मेटमा तपाईँको डाटा ट्रान्सफर सिग्नलको थ्रुमा या इलेक्ट्रोन्सको थ्रुमा पास भइरहेको हुन्छ एक किसिमले हेर्दाखेरि। अब त्यसमा या बाइनरी फर्ममा तपाईँको पास भइरहेको हुन्छ। अब त्यसमा तपाईँको कुनै यस्तो मिडियम नै हुँदैन तपाईँको केबलको बिचमा कि जसले चाहिँ एउटा नेटवर्क र अर्को नेटवर्क बिच कम्युनिकेसन गराउन सकोस्। भनेपछि त अप टु हियर भनेको त एउटा कम्प्लिट एउटा लेयर टू कनेक्सन हो नि त, हाम्रो एउटै नेटवर्क हो नि त यो त। भनेपछि तपाईँको गेटवे चाहिँ के हुनुपर्छ, तपाईँकै नेटवर्कमा बिलङ गर्नुपर्ने हुन्छ कि। अब उसलाई पास गर्दै गर्दाखेरि के हुन्छ, यो नेटवर्क जुन तपाईँले गेटवेलाई आफूले पास गर्नुभयो, तपाईँको गेटवेलाई नेक्स्ट होपलाई पास गर्नुभयो, अब उसले यहाँसम्म त उसको एउटा नेटवर्क हो नि त, यो अर्कै नेटवर्क हो। भनेपछि अब उसले चाहिँ यहाँसम्म लर्न हुनुपर्ने हुन्छ कि, इन्फर्मेसन पहिला त्यहाँसम्म चाहिँ पुग्ने हुनुपर्छ, अनि मात्रै उसले के गर्छ, पास गर्छ ल। सो लेट अस गो एन्ड ह्याभ अ लुक। भनेपछि राउट जुन इन्फर्मेसन छ यो पनि एक किसिमको, यसलाई के भन्छ हामी, राउटिङ टेबल भन्छ ल। राउटिङ भनेको चाहिँ रुट्स इन्फर्मेसन्सहरू होइन, अहिलेको हामीले इन्फर्मेसन बेसको कुरा गर्दाखेरि, या राउटिङ भनेको चाहिँ डिफ्रेन्ट लिङ्कहरू बेस या डिफ्रेन्ट तपाईँको नेटवर्कहरू बेस या डिफ्रेन्ट सबनेटहरू बेस, हाउएभर यु अन्डरस्ट्यान्ड, त्यो बिचमा चाहिँ के गर्नु, तपाईँको रुटहरू क्रिएट गर्नु, वे हुनु, वे बनाउनु भनेर बुझ्छ कि, या वे क्रिएट गर्नु भन्ने बुझ्छौँ। अब यहाँ हामी क्रिएट त गर्दैनौँ, तर हाम्रो अलरेडी एक्जिटिङ इन्फर्मेसन्सहरू चाहिँ हामी हेर्न चाहन्छौँ कि। सो यहाँ कस्तो इन्फर्मेसन देखियो भने तपाईँको यो जुन कनेक्सन छ यसमा 127 भनेको एउटा लुक ब्याक हो, अनि लुक ब्याक तपाईँको हाम्रो के छ, यो हाम्रो फिजिकल इन्टरफेसमै छ। सो इट्स एन अन लिङ्क एन्ड इट्स रिस्पोन्सिबल, यो तपाईँको तपाईँले रिप्लाई कसले दिन्छ त, त्यसको लागि गेटवे को हो त, इन्टरफेस। कुन इन्टरफेस, 127.0.0.1 आइपी लागेको इन्टरफेस, यो को हो, यो भनेको चाहिँ तपाईँको लोकल होस्ट हो। लोकल होस्ट भनेको के हो, यो सेल्फ डिभाइस के। त्यही भएर यदि तपाईँको नेटवर्कमा यहाँसम्म भएको या तपाईँको चाहिँ 127 को कम्प्लिट नेटवर्क नै आउँछ भने पनि त्यो बिचको कुनै पनि तपाईँले पिङ गर्नुहुन्छ, जस्तै हिजो पनि कसले क्वेसन रेज गर्नुभएको थियो, लाइक मैले पिङ गरेँ 127.10.15.5 लाई पिङ गरेँ, मलाई रिप्लाई आइरहेछ। त्यो रिप्लाई अरू कसैले दिएको होइन कि, त्यो तपाईँको सेल्फ तपाईँको के भन्छ डिभाइसले नै दिएको हो, त्यो भयो। अब जस्तै अर्को के छ भने तपाईँको यहाँनिर 127 यो कम्प्लिट तपाईँको एउटा ब्रोडकास्ट एड्रेस छ, त्यो पनि तपाईँको अन लिङ्कमै हुन्छ, त्यो भइहाल्यो होइन। विल टक अबाउट अ म्याट्रिक लेटर, हामी म्याट्रिकको चाहिँ कुरा पछि गर्छौँ, अहिले गर्दैनौँ, पहिला राउटिङ पढिसकौँ। अनि अब तपाईँले लगाएको एड्रेस कति, 192.168.1 होइन, 105 हो खासमा तपाईँले लगाएको एड्रेस। इफ यु गो क्वाइट एबोभ, यहाँनिर तपाईँले चाहिँ अलिकति एबोभ गयो भने त्यो देख्न सक्छौँ होला हामीले। यहाँ कति छ तपाईँको एड्रेस, 192.168.1.5 हो। कुन तपाईँको सबनेटको, 24 बिटको सबनेटको। भनेपछि वी नो द्याट यसमा बिलङ गर्ने तपाईँको एड्रेसेसहरू चाहिँ कति हुन्छ, द भेरी फर्स्ट एड्रेस जुन हाम्रो नेटवर्कमा बिलङ गर्छ 1.0, भेरी लास्ट एड्रेस पोसिबल एड्रेस बिलङ गर्छ 255, र हामीले एजाइन गरेको एड्रेस कति हो तपाईँको 5 को, 105 हामीले एजाइन गरेको छौँ। भनेपछि यो प्याटर्न हुनु ठिकै छ। यसमा तपाईँको 24 बिट बनेको छ र यसमा चाहिँ 32 बिट तपाईँको चाहिँ सबनेट हामीले देख्छौँ, कम्प्लिट सबनेट देख्छ नि त यसमा, 8 बिट 8 बिट 8 बिट 32 बिट भनेको चाहिँ इट इज इन्डिकेटिङ अ सिंगल एड्रेस, द्याट इज 192.168.1.0 मात्रै इन्डिकेट गरेको देखिन्छ, 1.255 मात्रै इन्डिकेट गरेको देखिन्छ है, एउटै एड्रेसलाई मात्रै। अब यसमा फेरि अलिकति फरक छ, यदि कसैले 192.168.1.0/24 भन्छ भने के बुझ्ने, र कसैले 192.168.1.5 1.255
/32 भन्छ भने के बुझ्ने भन्दा 32 मिन्स अन्ली अ सिंगल एड्रेस मात्रै बुझाउँछ 8 बिट नेटवर्क फेरि 8 बिट नेटवर्क 8 बिट नेटवर्क 8 बिट नेटवर्क यसमा त होस्टको कुरै आएन अब चाहिँ ए क्लास बी क्लास सी क्लास मात्रै हेर्नु भएन कि 32 भनेपछि एउटै मात्रै एड्रेस बुझायो अब यसले चाहिँ के बुझायो भने तपाईँको हाम्रो 24 बिट भनेपछि यसको 3टा नेटवर्क होस्ट एउटा हैन अब भनेपछि कति छ होस्ट प्याटर्न तपाईँको 8 बिट 256 जुन हामीले हिजो क्याल्कुलेसन गरेको छ त्यही नै भयो कि भनेपछि 256 वटा हामीसँग एड्रेसहरूलाई यसले इन्डिकेट गर्छ र त्यो नेटवर्क आयो भने चाहिँ यदि यो बिचमा कसैले पनि मलाई कम्युनिकेट गर्न खोज्यो भने भनेको त्यो बिच भनेको कुन हो तपाईँको 1.0 बाट 1.255 सम्म 1.255 त यहाँ पनि डिक्लेयर गरेको छ यो बिचमा कसैले मलाई कम्युनिकेट गर्न खोज्यो भने चाहिँ हैन यो कसैले कम्युनिकेट गर्न खोज्यो भने चाहिँ को रिस्पोन्सिबल हुने 1.5 रिस्पोन्सिबल हुने भनेको यो लेन नेटवर्क विल बी रिस्पोन्सिबल के हुन्छ तपाईँको यो लेन नेटवर्क विल बी रिस्पोन्सिबल द्याट मिन्स यु इटसेल्फ विल बी रिस्पोन्सिबल 1.5 आफ्नो यो यही डिभाइस चाहिँ तपाईँको रिस्पोन्सिबल हुन्छ यही नेटवर्कमा चाहिँ योभन्दा बाहिर छैन भन्दैछ ल त्यो हामीले देख्छ भनेपछि गेटवे हाम्रो कुरा छ अनलिङ्क यो हामीले देख्छ ल अब यो 224 को चाहिँ सम अफ द मल्टिकास्टिङ पर्पजहरू हुन्छ यो मल्टिकास्टिङ पर्पजहरू पनि पछि हामी हेर्छौँ यो रिजल्टहरू हुन्छ त्यस्ता तपाईँको हामीसँग पनि केही सम अफ द मल्टिकास्टिङ वर्टिकल सर्भिसेसहरू रन भइरहेको हुन्छ हैन अनि त्यो सर्भिसेसहरूको लागि चाहिँ यहाँ हुन्छ जस्तै इफ यु गो द 224.0.0.0 अब यसमा चाहिँ नेट मार्क्स किन देखाइरहेको छैन भन्दाखेरि किन भन्दाखेरि यो भनेको चाहिँ तपाईँको कम्प्लिटली सिंगल एड्रेस मात्रै हुन्छ र यसमा भनिरहेको छ 127.0.0.1 ले रिस्पोन्स गर्छ र अर्को तपाईँको रिस्पोन्सिबल यो पनि हुन्छ कि अब यसमा किन धेरै इन्टरफेसहरू पनि देखाइरहेछ भन्दाखेरि किनभने हाम्रो डिभाइसमा एउटा लुकब्याक हुन्छ जुन फिजिकली लुकब्याक इन्टरफेस नै भनेर तपाईँको हामीले जब नेटवर्क एडाप्टर हेर्छौँ त्यसले लेखेको त पाइँदैन हैन जस्तै अब मैले गरेँ यहाँनिर हेरेँ भने यहाँ मलाई तपाईँको के भन्छ यहाँ लुकब्याक इन्टरफेस भनेर यहाँ लेखेको त लुकब्याक एड्रेस लाग्ने इन्टरफेस भनेर लेखेको त यहाँ छैन 127 को अब यो तपाईँको VPN को भइहाल्यो यो मेरो फिजिकल इन्टरफेस भइहाल्यो हैन त्यही भएर चाहिँ तर पनि तपाईँको चाहिँ हामीले लोजिकली एउटा सफ्टवेयर बेसमा हेर्ने भने चाहिँ हामीसँग लुकब्याक इन्टरफेस र लुकब्याक एड्रेस हुन्छ कि लोकल होस्ट प्रेजेन्ट गर्छ त्यही भएर चाहिँ यहाँ दुईटा तपाईँको चाहिँ सो गरिरहेछ सो 224 को लागि दुईटै तपाईँको रिस्पोन्सिबल भयो भनिरहेछ ल यहाँनिर त्यो छ भनेपछि यो सबै कुराहरू चाहिँ तपाईँको लोकल होस्टमै तपाईँको के हुन्छ रिजल्भ भइदिन्छ ओके भनेपछि विदिन अ नेटवर्कै तपाईँको के हुन्छ यो रिजल्भ हुन्छ भनेर भन्दैछ ल यसमा त्यति इन्फर्मेसन्सहरू छ अब यो IPv6 को टेबल हो यसलाई छोड्दिउँ अहिले सो यति हामीले इन्फर्मेसन देख्यो अब हाम्रो तपाईँको एड्रेसकै हामीले कुरा गर्छ भने पनि हाम्रो चाहिँ के छ भने त्यस्तो स्पेसिफिक हामीले गेटवे लगाएको छैन हैन तर गेटवे नभए पनि गेटवे भनेको चाहिँ अब कतिखेर चाहिँ हामीले यो हामी आइपी एउटा पार्टिकुलर गेटवे लगाउँछौँ र गेटवे भन्नु र डिफल्ट गेटवे भन्नुमा के फरक छ त्यो पनि हामीले बुझ्छ ल सो भनेपछि गेटवे भनेको जस्तै एउटा एक्जिट पोइन्ट रहेछ टु रिच टु अ पार्टिकुलर डेस्टिनेसन है अब यो दुईटा तपाईँको सेम नेटवर्कमा थियो त कम्युनिकेसन गर्यो कम्प्लिटली के भयो तपाईँको फुल हामीले रिप्लाई पायो फ्रम 1.10 टु 1.5 कम्युनिकेसन भइरहेछ र यसमा पनि तपाईँको चाहिँ अब उसको यसको आधारमा हेर्ने भने जस्तै मैले गरेँ राउट प्रिन्ट गरेँ भने आई क्यान सी अल द रुट्स ओभर हियर र सेम अलमोस्ट द सेम टाइप अफ इन्फर्मेसन आई क्यान सी लाइक 127 इज योर लुक ब्याक्स लुक ब्याक विल बी रिजल्भ थ्रु द तपाईँको चाहिँ लोकल होस्ट हैन यो लुक ब्याक इन्टरफेसेसहरू चाहिँ अब उसैको नेटवर्क उसैले नै रिजल्भ गर्छ यो रिजल्भ गर्ने भयो अनि 192.168 को जुन नेटवर्क छ मैले लोकल एरिया कनेक्सन भन्ने एउटा इन्टरफेसमा लगाएको छु त्योसँग रिलेटेड यो नेटवर्क चाहिँ कसले रिजल्भ गर्छ तपाईँको 192.168.1.10 ले रिजल्भ गर्छ द्याट इज माई डिभाइस यो डिभाइस हो नि त सो यो इन्टरफेसको थ्रुबाट त्यो चाहिँ रिजल्भ हुन्छ द्याट मिन्स यसको कनेक्सनको थ्रुबाट भनेपछि अब लेन नेटवर्क हो भने त्यसैमा लेन नेटवर्कमै रिजल्भ हुने भयो भनेर भन्दैछ अदर भनेको चाहिँ यो सम अफ द तपाईँको सर्भिसेसहरू हुन्छ मल्टिकास्टिङ सर्भिसेस अनि सम अफ द तपाईँको यो कम्प्लिट ब्रोडकास्ट हो सो कम्प्लिट ब्रोडकास्ट भयो भने अभियसली यो भनेको चाहिँ के हो यो कम्प्लिट ब्रोडकास्ट हुन्छ ल यो बुझ्नु भने यो चाहिँ ग्लोबल ब्रोडकास्ट भनेर पनि भन्छ कि सो लाइक हामीले हिजो जुन डेमोन्स्ट्रेट गरेर हेरेको थियौँ ब्रोडकास्ट गर्नु भनेको चाहिँ कुनै तपाईँकै नेटवर्कमा हामीले ब्रोडकास्ट जेनेरेट गर्यो भने त्यो पार्टिकुलर डिभाइसले रिस्पोन्स गर्नै पर्ने रहेछ कि भने झन् यो त ग्लोबल ब्रोडकास्ट हो चाहिँ ग्लोबल ब्रोडकास्ट भएको कारणले यो डिभाइस सुड रिस्पोन्स अभियसली तपाईँको डिभाइसले रिस्पोन्स गर्नुपर्ने हुन्छ हैन त्यो हामीले देख्छ यसमा सो दिज आर द थिङ्स द्याट यु क्यान सी के टिल नाउ चाहिँ अब हामीसँग अब कुरा के आयो भने चाहिँ ओके
But what I need to do is that I need to connect. I need to connect to the, for example, to the internet network. Not only within the network, जुन Windows 1 र Windows 2 कम्युनिकेट गरिरहेछ, तर अब चाहिँ मलाई कम्युनिकेट गर्नु छ मेरो नेटवर्क भन्दा बाहिर. That means out of my network. That is inter network ल. इन्टर नेटवर्कमा कम्युनिकेट गर्नुपर्ने छ भने चाहिँ मेरो अब कनेक्सन त छ, नभएको होइन कनेक्सन, कनेक्सन त छ. तर अब मैले यहाँबाट चाहेँ जस्तै अब के भन्छ इन्टरनेटै युज गर्दाखेरि पनि भयो. अब मेरो नेटवर्क भन्दा बाहिर म कसैलाई कम्युनिकेट गर्न चाहन्छु, जस्तै पिङ गरेँ अनि गरे तपाईँको चाहिँ मानौ 120.1.1.1 गरेँ हैन. या आई क्यान डु वान थिङ, आई क्यान डु 8.8.8.8. नर्मली दिस इज नोन एज अ ग्लोबल डिएनएस एड्रेस भनेर पनि भन्छ, बट लेट इट बी, अहिले छोडिदिउँ. सो मैले पिङ गरेँ, यसले ट्रान्समिट फेल भनेर भन्यो ल. किन भन्दाखेरि जब मैले यसलाई पिङ गर्छु त्यसपछि मेरो डिभाइसले के गर्छ, राउटिङ टेबल हेर्छ. भनेको यो तपाईँको राउट टेबल हेर्छ. राउट टेबलमा कहीँ पनि भनेको छैन 8 को नेटवर्क आयो भने चाहिँ, या 8.8.8 त्योसँग रिलेटेड तपाईँको नेटवर्क आयो भने कसमा पठाउने भनेर केही पनि भनेको छैन. सो त्यो कारणले मेरोबाट त्यो रिक्वेस्ट नै के हुँदैन, ट्रान्समिट नै फेल भइदिन्छ कि. जेनरल फेलर हुन्छ, मेरो ट्रान्समिट नै के हुन्छ, फेल हुन्छ. उसले ट्राई पनि गर्दैन कि कम्युनिकेसन सेन्ड गर्नको लागि, किनभने इट क्लियरली सेइङ द्याट देयर इज नो एनी इन्फर्मेसन कि कहाँ जाने भन्ने कुरा इन्फर्मेसनै छैन. तर अब 1.0 सँग रिलेटेड नेटवर्क आयो भने 1.10 मा त केही न केही रिस्पोन्सिबल हुन्छ अरे नि त हैन, त्यो त देखियो नि त. सो मैले पनि ट्राई गरेँ, मैले पनि पिङ गरेँ 192.168.1.100 लाई गरेँ. एन्ड वी नो द्याट, वी आर स्योर है, हामी यहाँनिर एउटा कुरा चाहिँ के स्योर छ भने मेरो विन्डोज 1 को आइपी भनेको 105 हो, क्लियर. एन्ड यो डिभाइसको आइपी भनेको 110 हो. देयर यु क्यान सी 110. अब मसँग तपाईँको त्यस्तो कुनै पनि अरू डिभाइस छँदै छैन जसको आइपी कति होस्, 100 हो. तर एउटा कुरा के चाहिँ थाहा छ भने हामीलाई यो 100 भनेको यहाँनिर चाहिँ बिलोङ गर्छ है हैन, इन्फर्मेसन छ भनेपछि त्यो केमा जान्छ, अनलिङ्क विथ द 192.168.110. ओके, सो लेट मी पिङ, सरी लेट मी पिङ. पिङ भयो, 32 बाइट अफ डाटा तपाईँको सेन्ड हुन्छ. उसले तपाईँको सेन्ड गर्यो र तपाईँले रिस्पोन्स कसले गर्दैछ, तपाईँको इन्टरफेसले तपाईँलाई भन्दैछ. किनभने हामीले तपाईँको गेटवे कसलाई भनेको छ, अनलिङ्क विच इन्टरफेस yourself, that is 110. So 110 ले मलाई के रिस्पोन्स दिँदैछ, yes I try to make a communication but त्यो डेस्टिनेसन चाहिँ रिचेबल छैन. तर यहाँ चाहिँ के भयो, यसलाई कम्युनिकेसन गर्दाखेरिको केसको कुरा गर्ने, ट्रान्समिट फेल, तपाईँको चाहिँ के भन्छ, ट्रान्समिट नै भएन. तर यहाँ चाहिँ के भयो, ट्रान्समिट ट्राई भयो हैन, सेन्ड गर्न खोजेको उसले, तर उसले के भन्यो, डेस्टिनेसन चाहिँ प्रेजेन्ट गरेन है. मेबी अब डेस्टिनेसन डाउन हुन सक्छ, मेबी त्यो आइपी लागेको डिभाइसै नहुन सक्छ. बट आई नो द्याट इफ समवन ट्राई टु मेक अ कम्युनिकेसन टु माई नेटवर्क द्याट आई बिलोङ, देन आई निड टु ट्राई, एटलिस्ट आई निड टु फरवर्ड द्याट इन्फर्मेसन थ्रु माई इन्टरफेस. सो द्याट्स वाइ हाम्रो डिभाइससँग के क्यापेसिटी हुन्छ भने बिकज अफ दिस इन्फर्मेसन, र यो इन्फर्मेसन हरेक डिभाइसमा हुन्छ, इभन आवर मोबाइलमा पनि हुन्छ. तपाईँको राउट इन्फर्मेसन हुन्छ ल, तपाईँको राउटरमा राउट इन्फर्मेसन हुन्छ. सो के हुन्छ भने हाम्रो डिभाइसमा चाहिँ तपाईँको पार्टिकुलरली के भयो भने यति चाहिँ इन्फर्मेसन हुँदो रहेछ. चाहे अब स्विचमा कनेक्ट गरौँ नगरौँ, इट डजन्ट म्याटर. डाइरेक्ट 2टा डिभाइस कनेक्ट गरे पनि भयो, 3टा डिभाइस कनेक्ट गरे पनि भयो, 4टा डिभाइस कनेक्ट गरे पनि भयो, फरक परेन हैन. सो यो कन्डिसनमा फर इक्जाम्पल तपाईँको पिसी 1 को आइपी छ 192.168.1.10 राखेँ मैले भने उसलाई अलरेडी थाहा छ यो 24 बिटमा बिलोङ गर्छ. द्याट मिन्स 192.168.1.0/24. अब हामीले बुझ्दा चाहिँ कसरी बुझ्ने, 192.168.1.0 to 192.168.1.255 यति नै बुझ्ने हो नि त हामीले त. अब भ्यालिड आइपीको कुरा गर्छौँ भने 192.168.1.1 बाट 192.168.1.255 सम्म, 254 सम्म, सरी. भनेपछि यति डिभाइस बिचको कसैले मलाई रिक्वेस्ट पठाउँछ भने मेरै नेटवर्कमा रिजल्भ हुनुपर्छ, मेरो इन्टरफेसबाट एक्जिट भएर अरूलाई तपाईँको अब ब्रोडकास्ट गर्नु पर्यो भने ठिक छ, ब्रोडकास्ट गर्ने. अब अलरेडी मेरो कम्युनिकेसन छ, त्यहाँ एउटा युनिकास्ट एउटा इन्फर्मेसन छ भने युनिकास्ट कम्युनिकेसन हुन्छ. अदरवाइज लेन नेटवर्क हो, म तपाईँको यही नेटवर्कमै मेरो यो जुन मेरो नेटवर्क छ त्यही नेटवर्कमै त्यो डेस्टिनेसन प्रेजेन्ट हुन्छ भनेर हुन्छ कि इन्फर्मेसन. त्यही भएर एटलिस्ट तपाईँको फ्लो चाहिँ भइहाल्छ. अब तर मैले तपाईँको चाहे सी क्लासकै एड्रेस हो, जस्तै मैले 192.168.2.5 लाई मैले कम्युनिकेसन गर्न चाहेँ भने जुन 24 बिटको छ, योसँग रिलेटेड मसँग राउटिङ टेबलमा इन्फर्मेसनै हुँदैन. सो इन्फर्मेसन नभएपछि उसले के भन्छ, ट्रान्समिट फेल बनिहाल्छ.
So again, if I try to make a communication, not with it, that is quite different. हामीले देख्यो क्लास पनि डिफरेन्ट जस्तो देखिन्छ हैन देख्नको लागि त. सो मैले के गरे भने म चाहिँ चाहन्छु कि पिङ गर्न सी क्लास के एड्रेसलाई पिङ गरौँ हैन जुन तपाईको सिमिलर जस्तो पनि देख्यो. स्टुडेन्ट मैले कति गरे फोलाई नै मैले गरे भने पनि ट्रान्समिट फेल भन्छ. क्विक रिप्लाई पनि आयो के. किनभने तपाईको त्यो नेटवर्कको बारेमा मलाई थाहा नै छैन. अब त्यस पछाडी चाहिँ अब हामीले के गरियो त भन्दाखेरि मैले अलिकति यो जुन गेटवे छ गेटवेमा मैले एउटा जुनै मलाई मन लाग्छ त्यही मैले एड्रेस दिएँ ल. गेटवेमा कस्तो एड्रेस दिन्छ भन्दाखेरि अब यो डिफल्ट गेटवे अहिले बुझाउन गेटवेमा कस्तो एड्रेस दिन्छ भन्दाखेरि गेटवेमा चाहिँ तपाईको आफ्नै नेटवर्कको एड्रेस हुनुपर्छ. किनभने अब तपाईको मानौ यो डिभाइसमा मैले फर एक्जाम्पल अर्कै तपाईको आइपी लगाएँ भने कम्युनिकेट गर्छ त. जस्तै मैले यो डिभाइसमा चाहिँ कति लगाएँ जुन हामीले अहिलेसम्म हामीले ट्राई गरिसकेको छ. सो मैले यसमा 2.5 लगाएँ हैन कनेक्सन प्रोपर छ. यसमा तपाईको 1.10 छ. ठीक छ. So let me check the IP. So here I can see IP config. I have an address of 2.5 and here I can check the address that I have 1.10. अब मैले तपाईको मेरै लेन नेटवर्कमा या डिभाइस अफ छ लिंक अफ छ कनेक्टेड छ एभ्रिथिङ इज फाइन. फिजिकल कनेक्सनमा कुनै इश्यू छैन. लेयर 2 मा पनि तपाईको डिभाइसेसहरु कनेक्टेड छ ठिकै छ अफ छ डिभाइसेस वर्किङ छ. डिभाइसमा आईपी पनि लगाएँ मैले विन्डोज 1 मा मैले लगाएँ 2 प्रेजेन्ट पनि गर्छ डिभाइस मेरै नेटवर्कमा प्रेजेन्ट गर्छ. मेरै नेटवर्क भन्दा मेरै कनेक्सनको जुन नेटवर्क छ फिजिकल कनेक्सनको हामीले नेटवर्क हेर्ने भने त्यसैमा बिलोङ छ लोजिकली नहेर्ने भने. तर मैले यहाँबाट त ट्राई नै गर्न पाउँदैन नि त. जाँदैन प्याकेटै जाँदैन उसलाई बुझ्नु भनेपछि. अब मानौ चाहे तपाईको त्यस्तो कुनै एउटा यहाँ डिभाइस रहेछ मैले छोड्दिएँ यो तपाईको जुन यो विन्डोजमा लेखिरहेछ यसमा चाहिँ कुनै एउटा त्यस्तो डिभाइस रहेछ जसले चाहिँ डिफरेन्ट नेटवर्कको इन्फर्मेसन राख्छ. तर उसको र मेरो तपाईको कनेक्सनको कुरा त मैले सुरुमा गर्नु पर्यो नि त. एटलिस्ट मैले इन्फर्मेसन त उलाई फ्लो गराउन सक्नु पर्यो अनि न उले त्यसपछि प्रोसेस गर्यो हो. त्यही भएर यो पार्टिकुलर नेटवर्क जुन छ यो जुन पार्टिकुलर डिभाइस छ हामी नर्मली लेयर 3 डिभाइस हामीलाई राउटर चाहिन्छ हैन या लेयर 3 डिभाइस भनेर बुझ्दा पनि भयो. अब अहिलेको लागि बुझौँ राउटर चाहिन्छ एउटा डिफरेन्ट नेटवर्क बीच कम्युनिकेसन गर्नको लागि. सो द राउटर इन्टरफेस दैट कनेक्टेड टु योर नेटवर्क and your interface that connected to the same network should belong to the same network. Right? Network एउटै हुनुपर्छ. Remember this. Or we can say subnet एउटै हुनुपर्छ है. Subnet means not only subnet marks but subnet भनेको चाहिँ कुनै पनि तपाईको एउटा नेटवर्क एड्रेस प्लस तपाईको हामीले सबनेट मार्क्स दुईटैलाई इन्डिकेट गर्छ ल. भनेको एउटै नेटवर्कमा बिलोङ गर्नुपर्छ. नत्र त मानौ यहाँ मैले तपाईको राउटरै राखेँ र यसमा चाहिँ मैले राखेँ 192.168.1.2 हैन यसमा चाहिँ राखेँ मैले 192.168.2.1 2.10 मानौ भने यसले र योसँग कम्युनिकेटै गर्दैन. अब तपाईमा रिक्वेस्ट आयो कि राउटर त छ न त नभएको होइन राउटरसँग अरु बाँकी रहेको सबै नेटवर्कको इन्फर्मेसन पनि छ. अब भरे गएर तपाईले चाहिँ एउटा कुनै एउटा डिफरेन्ट नेटवर्कलाई कम्युनिकेट गर्नुपर्ने कन्डिसन आयो 192.168.5.15.55 लाई कम्युनिकेसन गर्नुपर्ने सिनेरियो आयो. यो राउटरलाई थाहा छ यो 5.55 भनेको चाहिँ यहाँ एउटा कुनै पनि एउटा लोकेसनमा कनेक्टेड छ भनेर उलाई थाहा छ भने पनि यो प्याकेट यहाँसम्म पुग्दैन त उले प्रोसेसै गर्न पाएन. त्यही भएर द डिभाइस इन अ लेन नेटवर्क शुड कनेक्टेड टुगेदर इन तपाईको फिजिकली पनि तपाईको टुगेदर एउटा लेन नेटवर्कमै कनेक्टेड हुनु पर्यो र लोजिकली एड्रेसिङको कुरा गर्छौं भने पनि दे शुड बिलोङ टु द सेम नेटवर्क. ओके लोजिकली पनि तपाईको एड्रेसिङ पनि के हुनु पर्छ सेम नेटवर्कमा चाहिँ हुनु पर्छ. डिभाइस छ कनेक्टेड छ स्विच पनि राम्रो ल्याएको छ मानौ तपाईको गिगाबिट इथरनेट जी सिरिजको स्विच ल्याएको छ प्रोपरली कनेक्ट गरिरहेछ. अब एड्रेसैमा हामीले प्रोपरली लगाएन भने कम्युनिकेट गर्दैन ल. दैट इज द रिजन. सो अब आएर चाहिँ अब हामी के गर्न चाहन्छौं भन्दाखेरि ओके सो नाउ व्हाट वी आर गोइङ टु डु इज दैट मलाई चाहिँ अब गेटवेको कुरा गर्नु पर्यो ल. म यसमा अब तपाईको आईपी म प्रोपरली नै दिन्छु जुन हामी बिलोङ गर्न चाहिरहेछौं. गेटवेको कुरा गर्नु पर्यो. अब मैले गेटवे के गरे भने मानौ मलाई यो यही स्पेसिफिक गेटवे भन्ने त थाहा छैन तर म एउटा गेटवे चाहिँ दिन चाहन्छु. सो मैले कति गेटवे दिए भने मैले कुनै एउटा गेटवे दिए जस्तै मैले भने 1. मानौ मैले 100 भने मानौ I don't know whether that 1.100 present or not. It doesn't matter but I just said 1.100. मैले एउटा कुनै पनि के गरे डिफल्ट गेटवे भनेर 1.100 लगाएँ भने मेरो राउटिङ इन्फर्मेसनमा के चेन्ज हुन्छ त्यो म हेर्न चाहन्छु
हैन भनेको गेटवेले चाहिँ एक्चुअली कस्तो इन्फर्मेसन राख्दो रहेछ त्यो हेर्न चाहन्छौँ क्या हामी सो लेट मी से ओके ओके लेट मी गो टु द कमान्ड प्रम्प्ट फर्स्ट चेक इट आउट वेदर यो आइपी विल अपडेट अर नट एटलिस्ट आइपी चाहिँ अपडेट हुनुन्जेलसम्म वेट गर्नु होला अनि त्यसपछि मात्रै तपाईँको के हुन्छ राउटिङ टेबल बन्छ है सो राउट प्रिन्ट सो वान्स यु एजाइन द्याट गेटवे बट टिल नाउ यु डोन्ट नो वेदर द्याट तपाईँको 192.168.110 कहाँ बिलङ गर्छ थाहा छैन हामीलाई तर मैले जब गेटवेमा त्यो एड्रेस दिएँ मसँग एउटा तपाईँको एउटा नयाँ लाइन एउटा क्रिएट भयो कि एउटा तपाईँको के भयो मेरो राउटिङ टेबलमा एउटा नयाँ रुट थपियो एउटा वे थपियो एउटा नयाँ इन्फर्मेसन थपियो र त्यो इन्फर्मेसनले के भन्दैछ 0.0.0.0 नेटवर्क डेस्टिनेसन यहाँ लेखिरहेछ है क्लियरली तपाईँले देख्नुहुन्छ नेटवर्क मार्क्स भनेको सबनेट मार्क्स भन्न खोजेको 0.0.0.0 गेटवे भनेको 1.100 अनि इन्टरफेस भनेको चाहिँ 1.10 भनेर लेखिरहेछ यसको मिनिङ के हो टिल नाउ वी नो वान थिङ अहिलेसम्म अब हामीले बुझेको चाहिँ के बुझिरहेछ भने तपाईँको 0.0.0.0 डजन्ट मिन अ भेरी स्पेसिफिक एड्रेस हो भनेर बुझाएको छैन र त्यसमा सबनेट मार्क्स पनि 0 भनेको छ अब हामीले त 8 बिट पढ्यौँ 16 बिट सबनेट मार्क्स पढ्यौँ होइन 24 बिट सबनेट मार्क्स पढ्यौँ तर 0 को त कुरै गरेको थिएन अगाडि भन्नुको मतलब चाहिँ के हो भने यसको मिनिङ चाहिँ एनी अफ द नेटवर्क एनी अफ द सबनेट मार्क्स के जे पनि हुन सक्छ द्याट क्यान बी 1.0.0.1 अफ तपाईँको चाहिँ 8 बिटको हुन सक्छ द्याट क्यान बी 120.1.1.5 8 बिटको हुन सक्छ द्याट क्यान बी इन्डिकेटिङ समथिङ लाइक अ 130.12.5.5.10 द्याट्स अफ 16 बिट पनि हुन सक्छ कुनै पनि एड्रेस जुन आइपी बिफोमा जति पनि एड्रेसहरू छ त्यो सबै एड्रेस भन्न खोजेको होला यो त्यो चाहिँ कहाँ गेटवेमा जान्छ अघि यहाँनिर गेटवे के थियो लिङ्क कसले प्रोसेस गर्ने यो इन्टरफेस भनेको चाहिँ एक्जिट इन्टरफेस ल तपाईँको डिभाइस छ अनि तपाईँले एउटा केबल कनेक्ट गर्नु भएको छ भने यो केबलबाट एक्जिट त हुनु पर्यो नि त सो एक्जिट इन्टरफेसको कुरा गर्दैछ है रिस्पोन्सिबल को हुने भन्ने कुरा सो भनेपछि गेटवे कसलाई इन्डिकेट गर्यो 1.100 के हुँदो रहेछ तपाईँको 1.100 लाई हामीले इन्डिकेट गरेको देखियो ल कहाँबाट पास हुन्छ तपाईँको इन्टरफेसबाट पास हुन्छ अभियसली किनभने हामीसँग त 127 पनि छ न त तर इन्टरफेस चाहिँ कसको थ्रुबाट जान्छ तपाईँको जुन इथरनेट कनेक्सन छ राइट नाउ वर्किङमा दिस इन्टरफेस यही इन्टरफेस रिस्पोन्सिबल हुन्छ सो भनेपछि जुनसुकै नेटवर्क आओस् त्यो नेटवर्क चाहे जुनसुकै सबनेट मार्क्सको आओस् त्यो चाहिँ कहाँनिर पठाउने त 1.100 लाई पठाउने आई डोन्ट नो वेदर द 1.100 प्रेजेन्ट अर नट वेदर द 1.100 विल बी रिस्पोन्सिबल अर टु मेक द रिचेबिलिटी अर नट or whether the 1.100 knows about what I want to make a communication regarding to that particular destination or not, it doesn't matter, but I will send to 1.100 because as per my routing table, I know that I need to forward to the 1.100. यति मात्रै हुन्छ जस्ट यु को मात्रै कुरा हुन्छ नि यहाँ अरूको कुरा हुँदैन किनभने प्रत्येक तपाईँको डिभाइस के हुन्छ उसलाई जे इन्फर्मेसन दिएको छ त्यो अनुसारले प्रोसेस गर्ने हो जब उसले अर्को पोइन्टलाई सेन्ड गर्छ नि होइन जस्तै एले तपाईँको जे थाहा छ त्यो अनुसार उसले भन्यो बीलाई सेन्ड गर्नुपर्ने तर अघि भने जस्तै बीलाई थाहा छैन भने उसले केही प्रोसेस गर्दैन एमा इन्फर्मेसन थियो कि यु वान्ट टु रिच टु अ पार्टिकुलर तपाईँको XYZ भन्ने एउटा डेस्टिनेसनमा पुग्नको लागि तपाईँ बीमा जानुपर्छ भन्ने इन्फर्मेसन थियो अब उसले बीमा चाहिँ गयो तर बीमा गइसकेपछि अब बी रिस्पोन्सिबल हुन्छ ल हैन तपाईले कसैलाई लेटर लेख्नुभयो XYZ भन्ने पर्सनलाई त्यसपछि तपाईले बी भन्ने एउटा फर एक्जाम्पल ए भन्ने पोस्ट अफिसमा तपाईले दिनुभयो त्यसपछि एले के थाहा थियो त्यो लोकेसनमा पुग्नको लागि बीमा जानुपर्छ भन्ने थाहा थियो अब बीलाई चाहिँ त्यो डेस्टिनेसनको बारेमा फेरि थाहा रहेनछ त्यो रिसिभरको बारेमा उसलाई केही थाहा छैन भने उसले के गर्छ ड्रप गरिदिन्छ ल सो इच अफ द डिभाइस विल बी रिस्पोन्सिबल टु मेक अ रिचेबिलिटी फ्रम अ सोर्स टु अ डेस्टिनेसन इट डजन्ट मिन कि द सोर्स एन्ड डेस्टिनेसन मात्रै रिस्पोन्सिबल हुन्छ होइन कि त्यहाँ बिचमा जति पनि कनेक्सन हुन्छ त्यो सबै रिस्पोन्सिबल हुन्छ कि हो त्यसैको लागि हामी के गर्छौँ वी डु द कम्प्लिट राउटिङ गर्छौँ कि सो त्यही भएर प्रत्येक डिभाइसमा चाहिँ कम्प्लिट इन्फर्मेसन हुनुपर्छ टु प्रोसिड द प्याकेट फ्रम अ वान पोइन्ट टु एनदर or to proceed your message from a one post office to another post office भने जस्तो के सो यसरी हामीले गेटवे दियो ल अब टिल नाउ चाहिँ अब तपाईहरुले देखेको मैले कुरा गरे यसलाई अलिकति छोडेर अब हामीले युज गरिरहेको हामी कुरा गरौँ ल हामीसँग के छ अहिलेको हाम्रो यही नेटवर्कको कुरा गर्ने हामीसँग के छ मसँग यहाँनेरि तपाईको जुन एउटा कनेक्सन मैले यहाँ देखिरहेछ यो कनेक्सनमा चाहिँ
तपाईहरुको एउटा पार्टिकुलर एउटा राउटर हुन्छ, त्यसपछि तपाईको सर्भिस प्रोवाइडर कनेक्टेड हुन्छ। आई डोन्ट नो कि अब यो सर्भिस प्रोवाइडरले मलाई कसरी कनेक्सन दिन्छ, केमा कनेक्सन दिन्छ, त्यो मलाई फरक परेन। मलाई कन्सर्न भनेको चाहिँ के हो भने यो एउटा डिभाइसले यहाँ जुन हाम्रो सर्भिस प्रोवाइडर या तपाईको उसले अरूबाट ट्रान्जिट लिएको जस्तो कनेक्सन होस् हैन। मलाई चाहिँ गुगलमा रिचेबिलिटी हुनु छ, मलाई युट्युबमा रिचेबिलिटी हुनु छ, मलाई मेरो नेटवर्क भन्दा बाहिर पनि कम्युनिकेट गर्नु छ। त्यो चाहिँ हाम्रो टार्गेट हो। अब मेरै नेटवर्क बीच कम्युनिकेसन गर्नको लागि त मैले प्रोपर आईपी दिनु पर्दो रहेछ, प्रोपर सबनेट दिनु पर्दो रहेछ अफ अ सेम नेटवर्क, देन इट्स इजी टु मेक द कम्युनिकेसन हैन। अब यहाँ तपाईको के हुन्छ, एउटा पार्टिकुलर राउटर राखेको हुन्छ। अब अहिलेको लागि हामी राउटरमा रुट त लेख्दैनौँ हैन, म यो राउटरमा रुट त लेख्दिनँ। अब के चाहिँ हुन्छ नि, यो राउटरलाई चाहिँ तपाईको के थाहा छ, मेरो यो पार्टिकुलर जुन वर्टिकल डेस्टिनेसन्सहरु हुन्छ पछि गएर इन्टर नेटवर्कको, त्यो नेटवर्कको बारेमा यो राउटरलाई सबै थाहा छ। ओके, त्यति चाहिँ अब हामीले यहाँनिर भन्यौँ भनेपछि मेरो डिभाइसबाट यो राउटरसम्म त पास गर्नु पर्यो नि त। भनेपछि मलाई सबैभन्दा सुरुमा के चाहियो त, मैले मेरो डिभाइसमा गेटवे दिनको लागि सुरुमा यो राउटरको लेन साइडको आइपी चाहियो, मसँग कनेक्टेड नेटवर्कको आइपी चाहियो ल। भनेपछि यसको आइपी कति छ त, अब अहिले चाहिँ यो चाहिँ मैले अब मेरो फिजिकल तपाईको नेटवर्कमै मेरो कनेक्टेड छ हैन। सो त्यो कारणले मेरो अहिले रिसेन्ट आइपी चाहिँ मेरो राउटरको आइपी चाहिँ 192.168.100.1 छ है। भनेपछि अब मेरो अब एउटा रिस्पोन्सिबल मैले गेटवे कति दिनु पर्यो त, आई निड टु गिभ 192.168.100.1 क्लियर। मैले कति दिएँ, 100.1 दिएँ। अब मेरो आइपी पनि कति दिनु पर्यो, गेटवे त्यति भइसकेपछि अभियसली अब त्यही नेटवर्कसँग रिलेटेड दिनु पर्यो। अब म राउटर यहाँ चेन्ज गर्न गइरहेको छुइनँ, डिभाइसको आइपी त चेन्ज गर्न आउँछ नि त हामीलाई, हो त्यही भएर मैले आइपी पनि कति दिनु पर्यो, म दिन चाहन्छु 100.7 है। यो तपाईको 24 बिटको हो। अब यो हामी क्लासकै बेसिसमा कुरा गरिरहेका छौँ, सबनेटिङ पढेकै छैन हैन, त्यही भएर यो पनि 24 बिटकै हुन्छ। ओके ठीक छ। सो त्यसो भए मैले के गरेँ भने अघि हाम्रो डिफ्रेन्ट नेटवर्कमा कम्युनिकेट भइरहेको थिएन। सो मैले यो डिभाइसमा गएँ, यो कुन डिभाइस हो, मेबी आई थिङ्क यो विन्डोज 2 हो। ओके 2 ठीक छ, म 2 लाई दिँदा पनि भयो। ओके 1 लाई दिउँ न त हैन, हामीले त्यही डिफाइन गरेपछि। सो म 1 मा गएँ र 1 मा गइसकेपछि म प्रोपर्टिजमा गएँ, आइपी मा गएँ हैन। अब यो मलाई राउटरको आइपी चाहिँ थाहा थियो, अब राउटरको आइपी कसरी हेर्ने भनेपछि त्यो पनि म कुरा गरौँला। सो यो भयो। अनि यस पछाडि चाहिँ मैले गएँ 192.168 तपाईको 100. मैले 7 दिएँ र सबनेट मार्क्स अटोमेटिकली आउँछ। र त्यसपछि मैले गेटवे दिएँ 192.168.100.1। डिएनएस को कुरा अब फेरि हामी गर्छौँ। ओके भयो नि हैन, ठीक छ। अब अपडेटेड आइपी त चेक गर्नु पर्यो, कहिले काहीँ आइपी अपडेट हुँदैन, कहिले एप्लाई नै गर्न बिर्सिन्छ हैन, त्यही भएर अपडेट भइदिँदैन। सो 192.168.100.7 आइपी आयो, गेटवे पनि आयो। सो गेटवे आइसके पछाडि मैले राउट चेक गरेँ, सो राउट प्रिन्ट गरेँ, मेरो लागि एउटा राउट पनि क्रिएट भयो। अरू लोकल नेटवर्कको कुरा त छँदैछ, साथसाथै मेरो एउटा यो यसले चाहिँ डिफल्ट राउट भन्छ ल। डिफल्ट भन्ने बित्तिकै के भन्छ, अल भन्ने अब हामीले यहाँ बुझ्यौँ अहिले चाहिँ। सो डिफल्ट तपाईँको नेटवर्कहरू जति पनि छ, अब फेरि 1.100 यो 100.0 समथिङ आयो भने त मेरै डिभाइसले तपाईँको रिस्पोन्सिबल भइहाल्छ, लिङ्कमै हुन्छ, लिङ्कले नै रिजल्भ गर्न सक्छ, लेनमै रिजल्भ हुन्छ भनिरहेछ गेटवे। तर यदि तपाईँको त्योभन्दा बाहेकका अरू नेटवर्क आयो भने चाहिँ यसमा जाने ल भनेर एउटा रुट क्रिएट भयो। अब म के गर्न चाहन्छु भने त्यसपछि मैले पिङ गरेँ 8.8.8.8 लाई पिङ गरेँ हैन। आई क्यान वेट फर सर्टेन टाइम। डेस्टिनेसन होस्ट अनरिचेबल भन्यो, त्योभन्दा सुरुमा चाहिँ मलाई पिङ गर्न मन लाग्यो, यहाँ एउटा कनेक्सनै गर्न बिर्सेछ तपाईँको यो के भन्छ इन्टरनल कनेक्सन गर्दाखेरि मैले सबैभन्दा सुरुमा चाहिँ अलिकति चेन्जेस गर्नुपर्ने थियो, त्यो चेन्जेस गर्न बिर्सेछ, राउटर चाहिँ राख्न बिर्सेछ ल। डाइरेक्ट मैले नेटवर्क मात्रै कनेक्ट गरेछु। सो त्योभन्दा सुरुमा मैले चेक गरेँ 192.168.100.1 लाई, त्यो छैन कम्युनिकेसन। सो म के गर्छु भने अलिकति हाम्रो यो कनेक्सनमा थोरै चेन्ज गर्नुपर्ने भयो ल। सो मैले के गरेँ, स्टप सेलेक्टेड, सो लेट मी ब्रिङ वान अफ द राउटर इन द मिडल। मैले एउटा राउटर पिकअप गरेँ, ठीक छ। सो नाउ लेट मी डिलिट दिस लिङ्क। ओके सो हियर कम्स द राउटर एन्ड हियर कम्स द इन्टरनेट। So let me connect one of the link to an internet site and let me connect one of the link to the router site. Fine. यो राउटर साइडमा एउटा लिङ्क कनेक्ट गरियो।
सो अब यहाँनिर के हुन्छ नि, अब यो हाम्रो एउटा लेन नेटवर्क हो, त्यसपछि यो हाम्रो एउटा वेन नेटवर्क भनेर बुझिरहेछ। अब हुन त वेनमा तपाईँको डिफ्रेन्ट आइपी आउँछ, तर अहिले लेट इट बी त्यसलाई छोडिदिउँ। लेट मी स्टार्ट द सेलेक्टेड। ओके, so I need to do some basic configurations. Don't worry about it. जुन हामीले configuration को बारेमा obviously हामी पढ्छौँ हैन, पछि त्यो completely हामी हेर्छौँ नि। So up to now this is your LAN connection. यस पछाडि उता चाहिँ तपाईको पब्लिक कनेक्सन हो, यो तपाईको इन्टरनेट ल्याएको आईएसपी तिर भनौँ न अहिलेको लागि यस्तो कनेक्सन छ। र म पनि अब लेन साइडमा प्लानिङ गरौँ। मेरो वेन साइडमा चाहिँ मेरो तपाईको आईएसपी बाट 192.168.100.0 को आईपी आउँछ, त्यति कनेक्सन छ ल यो साइडमा चाहिँ, त्यति चाहिँ हाम्रो कनेक्सन छ यो साइडमा, त्यति आउँछ भनेपछि अब मेरो यो लेन त बेग्लै नेटवर्क हो नि त। सो यो बेग्लै नेटवर्कमा चाहिँ अहिले हाम्रो प्लानिङ गरेको एड्रेस दिनु पर्यो। मैले 1.0 कै मैले एड्रेस दिएँ र यति दिइसके पछाडि मैले केही कन्फिगरेसन्सहरू गर्नुपर्ने हुन्छ हैन यसमा चाहिँ। अरिल्स तपाईँको डिभाइसको कुरा गर्ने भने चाहिँ सेल्फ तपाईँले कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यसमा म नर्मली चाहिँ म डिएनएस को कुराहरू देखाउन खोजिरहेको छु, त्यही भएर चाहिँ म अलिकति यसमा म गएँ। सो यो भयो। So what I need to do is that first I need to assign the address on these two interfaces. यो दुईटा इन्टरफेसमा मैले एड्रेस लगाउनु पर्छ र यो इन्टरनेट भन्ने बित्तिकै तपाईँको मलाई अलरेडी त्यो आइपी दिइसकेको छ, म अटोमेटिकली आइपी लिन्छु gig0/0 मा। तर लेन साइडमा चाहिँ म म्यानुअली एजाइन गर्न चाहन्छु है। राउटरको म एड्रेस दिन चाहन्छु तपाईँहरूले जहिले सुनिरहेको एड्रेस 1.1। अब कसैलाई कन्फ्युजन लाग्छ राउटरको एड्रेस 1.1 किन दिने भन्ने लाग्छ भने मैले 2 नै दिँदा पनि हुन्छ, फरक पर्दैन, जति दिँदा पनि हुन्छ होला राउटरको एड्रेस। 1 नै दिनुपर्छ भनेर काहीँ पनि छैन। र म एउटा डिभाइसलाई मात्रै म एकचोटि चेक गर्न चाहन्छु, त्यही भएर मैले विन्डोज 1 मा आइपी दिएँ तपाईँको चाहिँ आई वान्ट टु गिभ 1.20 एन्ड देन अभियसली आई निड टु गिभ अ गेटवे हैन। र गेटवे चाहिँ मेरो को हो राउटर जुन 1.2 हुनेवाला छ। क्लियर? सो लेट मी गो टु दिस राउटर, open the configuration way through the telnet, and it will take time to up la here open up alti time लाग्छ। I think system running छ। ओके, सो यहाँ आएर मैले के गरेँ भने अब आइपी पहिला राउटरमा लाएर दिँदाखेरि पनि भयो या तपाईँको चाहिँ डिभाइसमै दिइसकेर गर्दा पनि हुन्छ, किनभने यो भर्चुअल आइओएस हो त्यही भएर अलिकति टाइम लाग्छ ल अप हुनको लागि। सो त्यति टाइममा चाहिँ म मेरो डिभाइसलाई रेडी बनाउन चाहन्छु। सो मैले डिभाइसमा आइपी दिएँ ncpa.cpl। So let me just go over here, properties, IPv4, and let me assign the address, and that is 192.168.1.20 on my side, and the gateway will be 1.2. Clear? मैले 1.2 दिने प्लानिङ गरेको थिएँ, मैले 1.2 दिएँ। डिएनएस को पनि कुरा गर्छौँ, अहिले डिएनएस हामी दिँदैनौँ। ओके, आई होप यो अपडेट भयो। IP config, and there you can see yes it's updated. अब हाम्रो राउटर तपाईको चाहिँ अन गरौँ नो, यो राउटरको कन्फिगरेसन चाहिँ हामी पछि हेर्छौँ ल। जस्ट हामीले चाहिँ आइपी लगाउनु पर्यो नि त, किनभने अब राउटरलाई पनि एउटा कम्प्युटर जस्तो मानौँ न हैन। अब कम्प्युटरमा चाहिँ हामी तपाईको नेटवर्क एडाप्टरमा गएर तपाईको आइपी लगाउँछौँ, हुन त कमान्ड लाइनबाट पनि डिभाइसहरुमा पनि आइपी लगाउन सकिन्छ एमएस डसहरुको थ्रुबाट हैन। त्यस्तै अब यहाँ चाहिँ थोरै कमान्डहरु चलाउनु पर्छ, त्यो कमान्डहरु पनि म बुझाउँछु हैन। आइपी लगाउने तरिका, यो सिस्को राउटर हो र यो इट्स अफ भर्जन 15.6, यो भर्चुअल आइओएस हो and it's of advanced enterprise level and with the some security features. K9 indicate the security feature है। K9 ले चाहिँ के गर्छ तपाईको security feature हुन्छ, and this router is तपाईको जुन यो राउटर को अपरेटिङ सिस्टम छ iOS भन्छौँ, इन्टरनेट नेटवर्क अपरेटिङ सिस्टम, यो चाहिँ बेस हुन्छ तपाईको केमा लिनक्समा बेस हुन्छ, बेसिकली अन द उबुन्टु। ओके, त्यसमा चाहिँ बेस भएको हुन्छ। सो सबैभन्दा तपाईको जब हामीले राउटरलाई एसेस गर्छ त्यतिखेर हामीले एउटा केबलबाट एसेस गर्छौँ र द्याट केबल इज नर्मली नोन एज कन्सोल केबलबाट एसेस गर्छौँ। अब तपाईहरुको जुन होम राउटरहरु हुन्छ त्यो होम राउटरलाई चाहिँ धेरै जसो तपाईले अहिले त अब एप्लिकेसनको पनि वेहरु आइराछ,
नत्र चाहिँ तपाईँ के गर्नुहुन्छ भने त्यो पार्टिकुलर तपाईँको राउटरको आइपी हेर्नुहुन्छ होइन, डिफल्ट आइपी हुन्छ नि त। अनि त्यसपछि तपाईँले एउटा केबल कनेक्ट गर्नुहुन्छ राउटरमा, अनि राउटरमा एउटा केबल कनेक्ट गरिसकेपछि यु जस्ट टाइप 192.168.100.1 अर आइपी अफ योर राउटर। अब कसैको पार्टिकुलर पोर्ट छ भने त्यो हेर्छौँ, अनि तपाईँले दिएको एकाउन्ट नेम र पासवर्ड तपाईँले इनपुट गर्नुहुन्छ, र इनपुट गरिसकेपछि तपाईँको उसको कम्प्लिट के भन्छ कन्फिगरेसन तपाईँले राउटरलाई एसेस गर्न सक्नुहुन्छ, र केही चेन्जेसहरू यसरी ग्राफिकली तपाईँले गर्न सक्नुहुन्छ है। ग्राफिकली के गर्नुभयो तपाईँले यहाँ चेन्जेसहरू गर्न सक्नुभयो। क्लियर, यो भयो। त्यस्तै तपाईँको यो एसेस गर्ने तरिका चाहिँ यो चाहिँ कन्सोलबाट हो, खासमा कमान्ड लाइन भन्छ, के भन्छ कन्सोलबाट हो, या तपाईँको टेलनेट र एसएसएस भन्ने पनि फिचर हुन्छ, त्यसको थ्रुबाट पनि गर्न चाहिँ सकिन्छ। ओके, सो नर्मली राउटर स्विच जुन डिभाइसेसहरू हुन्छ यसलाई हामी वान्स रन गरेपछि नर्मली अफ गरिरहने त्यो हुँदैन सिनेरियो होइन। इट्स भेरी रेयर कि अब आज डिभाइसको काम सक्यो अब अफ गर्ने फेरि भोलि अन गर्ने भन्ने हुँदैन। जस्ट लाइक तपाईँको चाहिँ वान टाइम रन गरेपछि कन्टिन्युस रन गर्ने डिभाइसेसहरू हुन्छ। सो भेरी फर्स्ट टाइम एसेस गर्दाखेरि अभियसली यो बुट हुनको लागि अलिकति टाइम चाहिँ लाग्छ, एज लाइक यो सिस्टम इट विल टेक टाइम होइन, र टाइम लाग्छ। र यहाँ सबैभन्दा सुरुमा राउटर अनि यो ग्रेटर देन साइन छ, यसलाई हामी भन्छौँ इनेबल मोड भनेर भन्छ तपाईँको फर्स्टमा है। सो हियर यसको थ्रुबाट चाहिँ तपाईँले भेरी फ्यु कमान्डहरू मात्रै तपाईँले चलाउन सक्नुहुन्छ। तपाईँले केही चेन्जेसहरू गर्नु पर्यो भने यो मोडबाट चाहिँ चेन्जेस गर्न मिल्दैन, बुझ्नुभयो नि। इनेबल मोडबाट चाहिँ तपाईँले चेन्ज गर्न मिल्दैन। जस्तै मलाई केही आइपी लगाउनु छ नि त, सो त्यो म कन्फिगरेसन्सहरू चाहिँ गर्न सक्दैन। सो मलाई कन्फिगर गर्नु छ अहिले त, मलाई हेर्न चाहिँ सकिन्छ। जस्तै मैले सो गरेँ आइपी इन्टरफेस ब्रिफ, किनभने अब यहाँनिर तपाईँको फिजिकली त देखिएन, मलाई इन्टरफेसहरू कतिवटा छ, त्यसमा आइपी लागेको छ कि छैन, इन्टरफेसको नाम के हो, अब देखाउन त गिग 0/1 गिग 0/0 लेखेको छ, कसैको गिग 0 गिग 1 पनि लेखेको हुनसक्छ, कसैको गिग 0/0/1 पनि लेखेको हुनसक्छ। त्यो भनेको मोड्युल अनुसार हुन्छ तपाईँको डिफ्रेन्ट अब कसैको चाहिँ के भन्छ वेन 1 वेन 2 भनेर लेखेको पनि हुनसक्छ, कसैको लेन 1 लेन 2 भनेर पनि लेखेको हुनसक्छ, कसैको इथरनेट 1 इथरनेट 2 इटिएस 1 इटिएस 2 भनेर पनि लेखेको हुन्छ। सो इट डिपेन्ड्स अपन द यो इन्टरफेसको नाम, इन्टरफेस भनेको पोर्टको नाम चाहिँ भेन्डरमा पनि डिपेन्ड गर्छ र सिस्कोको चाहिँ मोड्युलमा डिपेन्ड गर्छ। ल सिस्कोले चाहिँ त्यसरी गर्छ। सो त्यो कारणले आइएम जस्ट गोइङ टु से सो आइपी इन्टरफेस ब्रिफ। दिस कमान्ड ले चाहिँ के गर्छ तपाईँको इन्टरफेसहरू देखाउँछ, इन्टरफेसको नाम देखाउँछ, आइपी एड्रेस छ छैन देखाउँछ, त्यो तपाईँको आइपी एड्रेस लगाएर सेभ गरेको छ भने यहाँ सेभ गरेको पनि देखाउँछ, आइपी कसरी लगाएको, अटोमेटिक लगाएको भने डिएचसिपी भनेर देखाउँछ, म्यानुअली लगाएको भने स्टेटिक हामीले के भन्छ म्यानुअल भनेर देखाउँछ। ल अनि त्यसपछि तपाईँले आइपी लगाइसकेपछि त्यो इन्टरफेसलाई अफ गर्नुपर्ने हुन्छ, यो चाहिँ अटोमेटिक अफ हुँदैन होइन, त्यो कारणले अफ गर्नुपर्ने हुन्छ। अनि प्रोटोकल भनेको चाहिँ त्यो इन्टरफेसको अर्को इन्डपोइन्ट चाहिँ कनेक्टेड छ छैन, त्यो इन्टरफेस कम्युनिकेसनमा आयो आएन भन्ने कुरा हुन्छ, र यति प्यारामिटरहरू चाहिँ नर्मली हामीले देख्न सकिन्छ। ल क्लियर हुँदैन, बिचमा तपाईँको राउटर राखेको छ, द्याट इज अ लेयर 3 कनेक्सन। अनि तपाईँको विन्डोज 1 मा तपाईँको के भन्छ 100 र 0 नेटवर्कलाई त कम्युनिकेट गर्ने कुरै भएन नि। मैले 1 को नेटवर्कमा चेन्ज गरेँ। अब यदि तपाईँको मैले कति 100 र 0 को नेटवर्कमै मैले राखेको थिएँ भने हुन्थ्यो, तर अहिले चाहिँ हुँदैन, प्रेजेन्टमा चाहिँ छैन है। मैले बिचमा राउटर राखेको छु, सो आई निड टु डु द नेटवर्किङ। यो छ ल, हेर्दा पनि भयो तपाईँको विन्डोज 1 मा तपाईँको यस गेटवे त हामीले दिएको हो दिन चाहिँ होइन, तर त्यो गेटवे दिए पनि तपाईँको चाहिँ अहिले त्यो गेटवेले वर्क गरिरहेको छैन नि त, किनभने त्यो राउटरै छैन भनौँ एक किसिमले। गेटवे त आयो होइन, डिफल्ट गेटवे आयो, तर पनि मैले चाहे तपाईँको पिङ 192.168.100 को नेटवर्कलाई गरेँ भने हुँदैन, छैन। उसले पठाउन चाहिँ पठाउँछ, उसले कसलाई पठाउन चाहन्छ, यो तपाईँको 1.2 लाई पठाउन चाहन्छ, तर 1.2 अहिले प्रेजेन्टै छैन, त्यसमा आइपी नै लागेको छैन। 1.2 भनेको यो भर्चुअल राउटर हो, छैन त्यसमा केही पनि, त्यही भएर कम्युनिकेट हुँदैन। क्लियर छैन। सो यो भयो। सो लेट मी जस्ट गो ओभर हियर। सो अब यहाँ म के गर्दैछु भने अब राउटरमा आइपी लगाउनु पर्यो है। सो राउटरमा आइपी लगाउनको लागि अब केही कमान्डहरू चाहिँ हामीले चलाउनु पर्छ। अब त्यो कमान्डहरूमा बेसिकली पनि हामी जान्छौँ पछि पनि होइन, तर अहिले पनि अब बुझौँ कमान्ड लगाइसकेपछि चाहिँ केही कुराहरू यहाँ म बुझाउँछु। सो राउटर गर्ने पहिला अब कन्फिगर गर्नु छ, अब यहाँदेखि कन्फिगर गर्न मिल्दैन भनेको छु भनेपछि सुरुमा तपाईँले इनेबल गर्ने। ल
इनेबल गरेपछि यो ह्याज भनेर लेखेको आउँछ। यो ह्याज भनेको चाहिँ यसलाई प्रिभिलेज मोड भनेर भन्छ। प्रिभिलेज मोडमा चाहिँ केही कन्फिगरेसनहरू गर्न सकिन्छ, केही बेसिक कन्फिगरेसन्सहरू, अनि धेरै जस्तो चाहिँ यसरी सो कमान्डहरू हेर्न सकिन्छ। सो भनेको चाहिँ तपाईँको रनिङ केही कुराहरू छ भने त्यसलाई हेर्ने कि डिबग गरेर हेर्ने होइन, इन्टरनल प्रोसेसहरू हेर्ने, कन्फिगरेसन्सहरूलाई चेक गर्ने, त्यो चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। तर यहाँबाट पनि कन्फिगरेसन्सहरू चाहिँ हामीले ग्लोबल कन्फिगरेसन्सहरू चाहिँ गर्न मिल्दैन, भनेको चाहिँ धेरै कन्फिगरेसन गर्न मिल्दैन, कि भेरी बेसिक कन्फिगरेसन्सहरू गर्न सकिन्छ। ओके, सो यो हो। अब त्यो भएपछि मलाई कन्फिगरेसन गर्न मन लागेर, मतलब कन्फिगरेसन गर्नु छ नि त, यो gig0/0 भन्ने इन्टरफेसमा मलाई आइपी लिनु छ भने gig0/1मा चाहिँ मैले 1.2 आइपी लगाउनु छ भनेपछि म के गर्ने भयो भने यु हेभ टु से कन्फिगर टर्मिनल। सो आई वान्ट टु मुभ अ टर्मिनल, कन्फिगर टर्मिनल, र यो कन्फिगर टर्मिनललाई चाहिँ भन्छ तपाईँको ग्लोबल मोड भन्छ। सो नाउ यु क्यान स्टार्ट योर कन्फिगरेसन फ्रम हियर। यहाँबाट तपाईँले कन्फिगरेसन गर्न सक्नुहुन्छ। त्यस्तै होला, यसरी नै बुझ्दा पनि भयो। जस्तै तपाईँको ग्राफिकल फर्ममा पनि हाम्रो स्टेप बाई स्टेप नै हुन्छ नि त। जस्तै मलाई वेनमा केही चेन्जेस गर्नु छ, अब लेनमा गएर त